समादरणीय दर्शकवृन्द नमस्ते। एबीसी वाच कार्यक्रममा स्वागत छ। म विकास आचार्य। दर्शक महानुभाव, आजको बहस केही पृथक र केही बेग्लै खालको मैले ल्याएको छु। विशेषतः कोरोना भाइरसको कहर तीव्र रूपमा विश्वव्यापी रूपमै यतिखेर चटकारोको विषय त बन्दै आएको हो, तर पनि विश्वभरि नै संक्रमणले जुन अवस्था योभन्दा अगाडि ल्याएको थियो त्यो अवस्था भने क्रमिक रूपमा घट्दै गएको छ। संक्रमण दर बढे तापनि मृत्यु हुने दर विश्वव्यापी रूपमै घट्दै गएको छ। निको हुने दर पनि विश्वव्यापी रूपमै घटिरहेको छ। नेपालमा पनि कोरोना संक्रमितको संख्या बढे तापनि अहिले यसको प्रभाव कहर भने केही मात्रामा घटेको जनस्वास्थ्यविदहरू नै बताउँदै आउनु भएको छ। र लगातार केही दिनको आंकडा हेर्ने हो भने कोरोना भाइरस संक्रमितको संख्या दिन प्रतिदिन घट्दै आएको छ। यसको कारण के हो त? असलमै कोरोना भाइरसको संक्रमण न्यूनीकरण हुँदै आएको हो वा जुन मात्रामा गर्नुपर्ने परीक्षण नभएर संक्रमण घटेको हो? यो विषयमा आज विशेष चर्चा गर्नेछु। र कन्ट्र्याक्ट ट्रेसिङ र टेस्टिङको विषय पनि अहिले उठ्दै गएको छ। कन्ट्र्याक्ट ट्रेसिङ गर्न सक्दैनौँ भन्ने आवाजहरू पनि उठिरहेको छ। यसबीचमा कन्ट्र्याक्ट ट्रेसिङ कति आवश्यक र टेस्टिङ कति आवश्यक भन्ने विषय पनि आज म विशेष रूपमा आजको यो छलफलमा समावेश गर्नेछु। त्यस्तै विश्वभरिकै आंकडा र विश्वभरिकै यो जुन अहिलेको यो संक्रमणको दर छ यसलाई पनि आज हामी बृहत रूपमा केलाउने प्रयास गर्नेछौँ र के कस्तो अवस्था अहिलेको छ, संक्रमणको घट्दो क्रममा छ वा बढ्दो क्रममा छ, वा अन्य महामारी जुन योभन्दा पनि अगाडि आएका महामारी थिए त्यसलाई चाहिँ निर्मूल गर्नको लागि भएका अभ्यासहरू के थिए भन्ने विषय पनि आजको बहसमा छलफल गर्ने प्रयत्न गर्दै आज मैले स्टुडियोमा निम्त्याएको छु संक्रामक रोग विज्ञ डाक्टर प्रभात अधिकारी। म उहाँलाई कार्यक्रममा आमन्त्रण गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। हजुर, नमस्कार, धन्यवाद। अहिलेको यो जुन अवस्था मैले अहिले ओपनिङमा पनि भने हामी यो विषयमा आज बृहत्तर छलफल गर्नेछौँ। के देख्नुहुन्छ असलमै अहिले कोरोना भाइरस संक्रमण जुन अहिलेको नेपालको कन्टेक्स्टमा हेर्ने, विश्वव्यापी रूपमा हामी एकछिनमा अहिले क्रमिक रूपमा छलफल गर्नेछौँ। नेपालको अवस्थालाई तपाईँ एउटा जनस्वास्थ्यविद नभनौँ, संक्रामक रोग विज्ञ भएको हिसाबमा कसरी एनालाइसिस गर्नुहुन्छ, समीक्षा के छ अलिकति बताइदिनुहोस्। यहाँबाट आज सुरु गरौँ। हजुर, यो एकदमै कन्ट्रोभर्सियल क्वेसन हो वास्तवमा भन्ने हो भने। अब जस्तो कि हजुरले WHO अथवा नेपाल सरकारको डेटा हेर्नुहुन्छ भने चाहिँ अहिले पनि WHO चाहिँ स्पोरेडिक केसेस नै राखेको छ। लोकल ट्रान्समिसन भनेको जुन समुदायमा फैलिन्छ त्यसमा छैन भनेर लेखेकै छ होइन। तर अब हामीलाई के थाहा छ भने चाहिँ जस्तै काठमाडौँ क्षेत्रमा स्पेसली रोगहरू त पहिलाभन्दा अलिकति बढिरहेको छ होइन, थपघट त भइरहेको छ तर बढ्ने ट्रेन्डमा छ। अनि अर्को कुरा चाहिँ यहाँ मध्ये जति पनि केसेसहरू आएको छ सबैको डेटा चाहिँ एनालाइसिस भएको छैन होइन। अब सबैको डेटा एनालाइसिस नभएसम्म एउटा केस नकेलाएसम्म त हामीलाई थाहा हुँदैन। अब यसमा चाहिँ हामीलाई शङ्का चाहिँ के लाग्छ भने कतै कतै कम्युनिटी ट्रान्समिसन छैन लोकल लेभलमा। जस्तो कि यसको 4वटा स्टेज हुन्छ। सुरु इम्पोर्टेड केस, बाहिरबाट आएको मान्छेहरू, त्यसपछि उहाँसँग सङ्गत गरेको हाउसहोल्ड कन्ट्याक्ट्सहरू होइन, त्यो स्टेज 2 भयो। त्यसपछि त्यो घरबाट चाहिँ अब टोलमा जान्छ, त्यसलाई लोकल ट्रान्समिसन भनौँ होइन। त्यसपछि आउटब्रेक। अब हामीलाई चाहिँ स्टेज 2 कटेको हो कि कुनै कुनै ठाउँमा, किन भन्दाखेरि चाहिँ कतै कतै काठमाडौँमै पनि कुनै कुनै केसेसहरूको चाहिँ न ट्राभल हिस्ट्री छ, न कोही ट्राभल हिस्ट्री गरेको मान्छेसँग सङ्गत छ होइन। त्यस्तो यता कता केसेसहरू भेटिएको छ होइन। अब त्यसमा डिटेलमा इन्भेस्टिगेसन हुनु बाँकी छ। तर त्यस्तो केसहरू भेटेको कारणले र काठमाडौँमा केसेसहरू तलमाथि अलिकति बढ्ने ट्रेन्डमा देखिएको कारणले चाहिँ कतै लोकल ट्रान्समिसन छैन भन्ने कुरा पनि हामीलाई शङ्का चाहिँ ठुलो शङ्का चाहिँ छ। यसलाई के भन्ने त? जस्तै कि नेपालभरिकै तपाईँले त्यो सूक्ष्म अध्ययन पनि गरिराख्नु भएको छ, डाटाहरू पनि हेरिराख्नु भएको छ, दैनिक डाटा पनि हेरिराख्नु भएको छ, सबैसँग सम्पर्क पनि छ। नेपालमा सङ्क्रमण समुदाय स्तरमा पुग्न थालेको हो वा यसलाई कसरी एनालाइसिस गर्ने, यसलाई चाहिँ के भन्नु? त्यही त, अब जस्तो कि मैले भनेको अहिले सुरुमा त हाम्रो त्यो हरेक केसको चाहिँ एनालिसिस गर्नु पऱ्यो होइन, त्यसको अध्ययन गर्नु पऱ्यो र त्यो केस चाहिँ एक्चुअली कताबाट आयो त होइन। जस्तो कि बाहिर गएको मान्छेहरू अथवा बाहिरबाट आएको मान्छेहरूसँग सङ्गत छ कि छैन त्यो पत्ता लगाउनु पऱ्यो। यसमा चाहिँ फेरि अर्को कुरा के हुन्छ भने जस्तै काठमाडौँमा केस किन बढ्यो भन्ने कुरा बुझेपछि अनि यो पनि लजिक मिल्छ होइन। जस्तै काठमाडौँमा सुरुमा केसहरू चाहिँ हाम्रो इन्टरनेसनल एयरपोर्टबाट आउने मान्छेहरूबाट छिटोफुट्टो रूपमा काठमाडौँमा केसेसहरू आयो। त्यसपछि इन्टरनेसनल एयरपोर्ट बन्द भयो, लकडाउन भयो। त्यो काठमाडौँ केसहरू फेरि काइन्ड अफ हरायो होइन। त्यसपछि फेरि के भयो, हाम्रो तराईमा चाहिँ इन्फ्लक्स भयो, इन्डियाबाट इन्फ्लक्स भयो। अनि त्यो तराईको बेल्टमा चाहिँ फेरि इन्फेक्सन बढ्यो। अनि त्यहीँबाट चाहिँ लोकल मान्छेहरू कोही चाहिँ अब तराईमा बस्नुभएको मान्छेहरू पासको मिसयुज अथवा युज जे भनौँ होइन, त्यो गरेर चाहिँ यता गर्दा लकडाउनको पिरियडमा पनि नेपालमा इन्फ्लक्स भयो कि काठमाडौँमा इन्फ्लक्स भयो। अनि उहाँहरू जहाँ जहाँ आउनुभयो, अब जस्तै भक्तपुरको एउटा एरियामा अथवा त्यो
नगरकोटको एउटा एरियामा कता कता छ त्यहाँ छिटपिटमा देखियो नि त होइन। अनि फेरि लकडाउन कडाइ गऱ्यो, फेरि हरायो भनेपछि त्यो चाहिँ काठमाडौँमा चाहिँ स्टेज 3 चाहिँ भन्न पाइएन। त्यो चाहिँ फेरि काठमाडौँलाई इम्पोर्टेड केस भयो, स्टेज 1 अथवा 2 नै भयो, किनभने तराईबाट इम्पोर्टेड भयो नि त होइन। अनि अहिले पनि काठमाडौँमा जुन केसेसहरू देखिएको छ धेरै जसो केसेसहरू चाहिँ त्यो लकडाउन पिरियडमै अब तराईमा त एउटा काइन्ड अफ आउटब्रेक जस्तो भएको थियो पहिला होइन, अथवा मिनी आउटब्रेक जस्तो भएको थियो भनौँ न, एउटा क्लस्टर केसेसहरू भन्छौँ हामीले, एउटा समुदायमा चाहिँ क्लस्टर केसेसहरू देखिएको थियो। त्यहीँबाटै सङ्गत भएको मान्छेहरू जो काठमाडौँ आउनुभयो उहाँहरूले र उहाँहरूसँग सङ्गत भएको मान्छेहरूसँग चाहिँ पोजिटिभ देखिएको भन्ने मेरो अवधारणा छ कि। अब हामीलाई मेन कन्सर्न चाहिँ के भन्दाखेरि चाहिँ उहाँहरूबाट पोजिटिभ देखियो धेरै जसो केसहरू, उहाँसँग सङ्गत गरेको हाउसहोल्ड कन्ट्याक्टमा देखियो। अब चाहिँ 1-2वटा केसेसहरू चाहिँ त्यहाँबाट अलिकति लोकलको टोलमा गएको हो कि होइन भन्ने कुरा चाहिँ अझ अध्ययन जरुरी छ। त्यो चाहिँ त्यसमा छ कि भन्ने हाम्रो शङ्का छ। अब यो कसरी थाहा हुन्छ त, हामीसँग अब काठमाडौँमा अथवा अरू ठाउँमा जति पनि देखिएको केसहरू छ रिसेन्ट केसेसहरू त्यो सबैको चाहिँ राम्रोसँग अध्ययन गर्नु पऱ्यो, कन्ट्याक्ट ट्रेसिङ गर्नु पऱ्यो, उहाँहरूले कोबाट पाउनुभयो होला त्यो गर्नु पऱ्यो। त्यो नगरेसम्म चाहिँ हामीले पोजिटिभ मात्र केस बढेको हिसाबले चाहिँ छ कि छैन भन्न सकिन्न। अब स्टेज 4 जुन अन्तिम स्टेज छ त्यसमा चाहिँ छैनौँ, फेरि त्यो छैनौँ, क्लियर नै छ। किन छैन भन्दा स्टेज 4 मा पुग्यो भने चाहिँ म्यासिभ आउटब्रेक हुन्छ। म्यासिभ आउटब्रेक भएपछि चाहिँ हाम्रो बिरामीको सङ्ख्या हत्तै बढ्छ होइन। काठमाडौँमा चाहिँ भनौँ न, काठमाडौँको एक्जाम्पल मात्र लिएको, त्यो क्षेत्रमा चाहिँ आइसियूको बेड्सहरू अथवा हस्पिटलको बेड्सहरू भरिन्छ, सिम्टोमेटिक पेसेन्ट्सहरू अलिकति बढ्छ, त्यसमा फेरि मोर्टालिटी पनि बढ्थ्यो होला होइन। त्यस्तो चाहिँ देखिएको छैन, त्यही भएर म्यासिभ आउटब्रेक चाहिँ छैन। तर स्टेज 3 मा छौँ कि छैन भनेर अझ अलिकति अध्ययन अथवा टेस्टिङहरू चाहिँ गर्नुपर्छ। डाक्टर साहब, जस्तै कि काठमाडौँकै कुरा गर्ने हो भने आज मात्रै 42 जना सङ्क्रमितहरू थपिनु भएको छ। यो हिसाबमा यो रेसियो उच्चतम नै हो, किनभने यो अवस्थाको काठमाडौँमा योभन्दा अगाडि आएको थिएन। यसलाई के भन्न सक्ने, समुदाय स्तरमा सङ्क्रमण फैलिएको हो भनेर भन्न कि नभन्ने तपाईँको प्रेस्क्रिप्टबाट चाहिँ तपाईँको नजरबाट चाहिँ? मेरोबाट चाहिँ अब जस्तो कि यसको सूक्ष्म अध्ययन हुन बाँकी नै छ, तर मेरो विचारमा चाहिँ यदि मेन कुरा हामीले के थाहा पाउनु पऱ्यो भने बाहिरबाट आएको इन्फ्लक्स हामीले रोक्नु पऱ्यो। पहिला रोकेर पनि केस बढ्दै बढ्दै गयो भने चाहिँ समुदायमा गयो भने हाम्रो थाहा भइहाल्यो, किनभने बाहिरबाट त आएको छैन केस होइन, समुदायमा भयो स्टेज 3 मा गयो भने थाहा भइरहेछ। तर हामीलाई के पनि थाहा छ भन्दा न्युजमा हामीले थाहा पाएअनुसार बाहिरबाट केसहरू पनि त आइरहेछ नि त, एम्बुलेन्स चढेर कोही चाहिँ मान्छे अरू विभिन्न गाडीहरूमा होइन पास युज गरेर के गरेर मान्छेहरू आइराख्नु भएको छ। त्यसले चाहिँ यसमा अलिकति धमिलो पानी जस्तो भयो कि। अनि जस्तो फेरि स्टुलमा चाहिँ भाइरस भेटियो होइन, ढलमा भाइरस भेटियो, यो सबै कारणले गर्दाखेरि चाहिँ काठमाडौँ लोकल ट्रान्समिसन छैन भनेर यकिन गर्न चाहिँ सकिन्न। तर मन्त्रालयले केही दिन अगाडि नै भनिसकेको छ नियमित पत्रकार सम्मेलनमा, सङ्क्रमण समुदाय स्तरमा फैलिएको यदि हुने थियो भने एउटै स्थानमा महिला पुरुष बराबर हुन्थ्यो, समुदाय स्तरमा एकै तरिकाले आउँथ्यो। त्यो हिसाबमा काठमाडौँमा छैन, कुनै बालाजुमा देख्यो भने अर्को ठाउँ देखिएको छ, अर्को ठाउँ देखिएको छ, अर्को ठाउँ देखिएको छ। त्यो हिसाबमा चाहिँ यसलाई समुदाय स्तरमा जान सक्ने अवस्था छैन भनेर मन्त्रालयले भनेको छ। तर फेरि केही जनस्वास्थ्यविदहरू स्टुलमा ढलमा देखिएको छ कोरोना, त्यो हिसाबले पनि समुदाय स्तरमा चाहिँ व्यापक रूपमा फैलिएको छ भनेर कुरा आइरहँदाखेरि विज्ञ र सरकारको मत बाँझ्यो क्या यहाँ। तपाईँ पनि एकजना स्वास्थ्य क्षेत्रको एकजना प्रबुद्ध व्यक्तित्व, सङ्क्रामक रोग विज्ञ भएको हिसाबमा दर्शकहरूलाई ठ्याक्कै बुझ्न चाहे के छ अवस्था भनेर। अब यसमा मैले भन्नु खोजेँ चाहिँ यसमा प्रुभ गर्ने एउटा मात्र प्रुभ गर्ने समुदायमा फैलिएको छैन भने एउटा मात्र प्रुभ गर्ने कारण चाहिँ के हुन्छ भने चाहिँ समुदायमा केसेसहरू आउनु पर्यो, त्यो केसेसहरू कहाँबाट सरी पत्ता लगाउनु पर्यो। अब क्लियरली त्यो केस चाहिँ तराईबाट आउनुभएको मान्छे हो, स्टेज 1 भयो, तर उहाँको फ्यामिलीमा चाहिँ कोही तराईबाट अथवा चाहिँ एउटा प्रुभन क्लस्टर केसेस भएको ठाउँबाट आउनुभएको छ, स्टेज 2 भयो। मानिलिउँ उहाँ चाहिँ हस्पिटलमा पनि काम गर्नु ताकि कसैसँग सङ्गत पनि छैन, आम समुदाय हुनुहुन्छ र उहाँ बाहिरबाट आउनुभएको पनि छैन, उहाँको फ्यामिली मेम्बर चाहिँ बाहिरबाट आउनुभएको छैन र कुनै पोजिटिभ केसमा उहाँले सङ्गतै गर्नुभएको छैन भने चाहिँ त्यो पोजिटिभ कसरी भयो त? त्यो भनेको चाहिँ स्टेज 3 हो कि हो। त्यसमा चाहिँ यदि इडिसिडीले सरकारको निकाय त उहाँले त्यो हरेक केसको सूक्ष्म अध्ययन गरेर त्यो छैन भन्नु भने चाहिँ ग्यारेन्टी नै भयो लोकल ट्रान्समिसन छैन। यदि त्यसमा अध्ययन हुन बाँकी छ भने चाहिँ ग्यारेन्टी चाहिँ भएन। त्यही भन्नु खोजेँ। इडिसिडीको भूमिका कस्तो देख्नुहुन्छ अहिलेको अवस्थामा? अब इडिसिडी भनेको गभर्मेन्टको मुख्य एजेन्सी हो। अब इडिसिडीको रोल्स एन्ड रेस्पोन्सिबिलिटी भनेको चाहिँ हजुरको इपिडेमियोलोजीको हिसाबले चाहिँ कता आउटब्रेक भइरहेको छ होइन, लोकल डिजिज ट्रान्समिसन छ कि छैन, ट्रान्समिसन कुन रेटमा भएको छ, त्यही अनुसार चाहिँ हामीले टेस्टिङ स्ट्राटेजीहरू के बनाउनुपर्छ होइन। ओभरअल यो डिजिजको जुन एपिडेमिक डाइनामिक्स छ त्यो चाहिँ उहाँहरूको उसमा पर्छ। अनि यही भित्र चाहिँ हेर्ने भने चाहिँ अब टेस्टिङ स्ट्राटेजीहरू पनि उहाँको रोलमा पर्छ होइन। अनि त्यसलाई चाहिँ कसरी आइसोलेसन गर्ने उहाँहरूको रोलमा पर्छ, कन्ट्याक्ट ट्रेसिङ पनि उहाँहरूको पर्छ र कन्ट्याक्ट ट्रेसिङ गरेको मान्छेलाई कसरी क्वारेन्टाइन गर्ने, यो सबै चाहिँ उहाँहरूको रोल्स एन्ड रेस्पोन्सिबिलिटीमा पर्छ। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ अहिले इडिसिडीले गरिरहेको काम चाहिँ कति प्रभावकारी भन्नुहुन्छ तपाईँ? अब जस्तै अहिले समष्टिमा हेर्दाखेरि चाहिँ जति 100% हुनुपर्ने त्यो छैन, त्यो हामी सबैलाई थाहा छ। र मलाई थाहा भएअनुसार इडिसिडीकै साथीहरू अथवा हाम्रो
सिनियरहरूले पनि त्यसमा चाहिँ एग्री गर्नुहुन्छ होइन, त्यसमा कन्ट्रोभर्सियल छैन। अब यसमा चाहिँ हामी किन यसमा ल्याग गऱ्यौँ त भन्ने कुरा चाहिँ मेरो आफ्नो एनालिसिस हो है, व्यक्तिगत एनालिसिस। अब यसमा एउटा मेन चाहिँ अब हजुरको टेस्टिङ गरेर अब जो पोजिटिभ हुन्छ तिनीहरूलाई आइसोलेसन राख्ने काम त त्यो त सजिलै नै भयो, एउटा त्यो कुरा त भइहाल्यो। हाम्रो मेन प्रब्लम चाहिँ हामी किन चुक्छौँ भन्दाखेरि चाहिँ कन्ट्याक्ट ट्रेसिङ राम्रोसँग नभएर र त्यही अनुसार क्वारेन्टाइन व्यवस्थित नभएर होइन, त्यो सबैलाई थाहा भएको कुरा हो। अब यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ पब्लिकको लागि, किनभने हाम्रो जति पनि रोगहरू सरिरहेको छ इन्टरनेसनल डेटा हेर्दाखेरि चाहिँ धेरै जसो 40% अराउन्ड चाहिँ लक्षण भएको अवस्थामा सर्छ, जसलाई लक्षण चाहिँ उहाँले सार्नु भएको छ। तर 45% इभन 50% केसेसहरू चाहिँ लक्षण आउनुभन्दा अगाडि नै उहाँले सार्नुहुन्छ होइन। अब लक्षण भएको मान्छेलाई त हामी लक्षणको आधारमा टेस्ट गर्छौँ र पोजिटिभ देखियो भने आइसोलेट गर्छौँ होइन, भनेपछि त्यो 40% त हामीले कन्ट्रोल गर्न सक्यौँ, तर 45% त कन्ट्रोल गर्न सकेनौँ। 45% कसरी कन्ट्रोल गर्ने भन्दाखेरि चाहिँ त्यो जो मान्छेहरू चाहिँ सङ्क्रमित मान्छेसँग सङ्गत गर्नुभयो, सङ्क्रमित मान्छेसँग सङ्गत गरेको मान्छेले चाहिँ लक्षण देखाउनुभन्दा अगाडि नै अरूलाई सार्न सक्ने चान्स भएको भएर उहाँलाई चाहिँ ट्रेस गर्नु पऱ्यो, त्यसलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ भन्छ हो। कन्ट्याक्ट ट्रेसिङ गर्नु पऱ्यो र उहाँहरूको चाहिँ लक्षण आएर अरूलाई सार्नु अथवा लक्षण आउनुभन्दा अरूलाई सार्नुभन्दा अगाडि नै उहाँलाई छुट्टै राख्नु पऱ्यो, त्यसलाई चाहिँ क्वारेन्टाइन भन्छ र सकेसम्म उहाँलाई टेस्ट पनि गर्नु पऱ्यो हो। यो पार्ट कन्ट्याक्ट ट्रेसिङ र क्वारेन्टाइनमा चाहिँ हामीले फोकस गर्न सकेनौँ भने यसले चाहिँ 50% कन्ट्रिब्युट गर्न सकेनौँ भने हामीले रोग त कन्ट्रोल गर्न सक्दैनौँ, लकडाउन गरे पनि गर्न सक्दैनौँ। कन्ट्याक्ट ट्रेसिङको विषयमा र क्वारेन्टाइनको विषयमा हामी ब्रिफमा एकैछिनमा छलफल गर्छौँ। अहिलेको अवस्थामा जस्तै कि आजकै आङ्कडा हेर्ने हो भने पनि सङ्क्रमणको दर अर्थात् जुन हिसाबमा सङ्क्रमितहरू देखिन्थ्यो योभन्दा अगाडि 500-600 पनि पुगेको थियो, अहिले 110-15-16मा झरिया छ। के लाग्छ तपाईँलाई यो सङ्क्रमण चाहिँ क्रमिक रूपमा घट्दै आएको, नेपालमा निरुत्साहित हुँदै यो जुन यसले ल्याउनु पर्ने तबाह भयावह घट्दै आएको भन्नुहुन्छ कि परीक्षण चाहिँ कम भएर नतिजा कम आयो भन्नुहुन्छ, के भन्नुहुन्छ? अब यसमा दुई तिनवटा कुरा छ होइन। अब यसमा चाहिँ सबभन्दा हेर्दा त एकदम राम्रो देखिएको छ, किनभने पहिला जुन रेटमा चाहिँ हत्या घटेको छ यो त एकदम अप्रिसिएटिभ हो। तर त्यसमा चाहिँ हामीले सूक्ष्म हिसाबले चाहिँ हेर्नुपर्छ, किनभने हामी यसमा फेल खानु चाहिँ हुँदैन होइन। हामी ढुक्क भएर बस्यो, फेरि पछि कुनै कुरामा चाहिँ हामीले पहिले हेर्न भ्याइया रहन्छ भने त पछि फेरि गाह्रो हुन्छ। जस्तै कि अनि हजुरले एक्जाम्पल लिनुभएको थियो मेलबर्नमा, अस्ट्रेलियामा फेरि लकडाउन खोलेको अवस्थामा फेरि ब्याक टु लकडाउन जानु पऱ्यो होइन। त्यस्तो मिस्टेक हामीले गर्नु भएन। अब यसमा सूक्ष्म तरिकाले हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा घटेको कारण चाहिँ ल ठिक छ सङ्क्रमण घट्यो ओभरअल, त्यही भएर पनि घटेको हुनसक्छ। तर अरू कारणहरू के हुनसक्छ भन्दाखेरि चाहिँ अहिलेसम्म हामीले जति पनि टेस्टहरू गरेका थियौँ धेरै जसो टेस्टहरू चाहिँ क्वारेन्टाइन सेन्टरमा गरिरहेको थियौँ होइन। अफकोर्स क्वारेन्टाइन सेन्टरमा चाहिँ हाम्रो पोजिटिभ केस त बढी आउँछ होइन, भनेपछि क्वारेन्टाइन चाहिँ अब हाम्रो इन्डियाबाट आउने केसहरू त लगभग सकियो र क्वारेन्टाइन सेन्टरमा भएको मान्छेलाई हामीले लगभग टेस्ट गरेर भ्याइयो, भनेपछि त्यो हाई रिस्क पपुलेसन पनि घट्यो र त्यही अनुसार टेस्ट पनि घट्यो, भनेपछि हजुरको पोजिटिभ त कम हुने भइहाल्यो होइन। त्यही भएर अब मेरो विचारमा चाहिँ अब क्वारेन्टाइनलाई हामीले एक हिसाबले व्यवस्थित गर्न सकिएको हो र त्यसले गर्दा चाहिँ त्यसलाई त्यो केस लोड सिद्धिएको भएर केसको नम्बर घटेको हो भने त्यो 100वटा केस चाहिँ कहाँबाट आयो त? त्यो 100वटा केस चाहिँ अब कम्युनिटीमा गएको केसहरू पत्ता लगाइएको हो कि त्यसमा सूक्ष्म अध्ययन हुनु पऱ्यो। अब हामी चाहिँ कम्युनिटी टेस्टिङमा फोकस हुनु पऱ्यो। कम्युनिटी टेस्टिङ गर्ने दुईवटा तरिका हुन्छ। कम्युनिटी टेस्टिङ भनेको चाहिँ एउटा चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरेर जो मान्छे छन् सिम्टम्स नआउँदै समातिहाल्नु पऱ्यो, कन्ट्याक्ट ट्रेसिङ गर्नु पऱ्यो एउटा होइन। र अर्को कुरा चाहिँ समुदायमा भाइरस फैलिएको छ कि छैन लकडाउन खोल्नुभन्दा अगाडि अथवा कुनै डिस्टेन्स गर्नुभन्दा अगाडि गर्नलाई चाहिँ हामीले सेरोलोजी टेस्ट, त्यसलाई चाहिँ इलाइजा भन्छ, इलाइजा गर्न सकिन्छ। र इलाइजा टेस्टको लागि चाहिँ नेपालमा त्यो किट्सहरू पनि छ, नेपालमा काठमाडौँ बाहेक होइन विभिन्न ठाउँहरूमा छ, सरकारी गैर सरकारी सबै ठाउँहरूमा छ त्यो। भनेपछि त्यो किट्स पनि एभाइलेबल छ भने त्यो इलाइजा टेस्ट चाहिँ अहिले नै अथोराइज गरेर अहिले नै त्यो कम्युनिटी टेस्टिङ गर्नु पऱ्यो। जस्तो कि अब मैले भनौँ बालोजी एरिया चाहिँ तपाईँले सपोज एक्जाम्पल ओपन गर्न लाउनुपर्छ होइन, ओपन गर्न लाउनुपर्छ। अब त्यहाँ सबैलाई पिसिआर गर्न त सकिन्न होइन। अब त्यसमा फेरि सिम्टोमेटिक पेसेन्ट त हामीलाई थाहा नै हुँदैन, किनभने सिम्टम्स नदेखाएको पेसेन्ट्सहरू धेरै हुन्छ कि चाहिँ हामीले कन्ट्याक्ट ट्रेसिङ गरेर जो मान्छे पत्ता लगाइन्छ तिनीहरूलाई टेस्ट गर्नु पऱ्यो, पिसिआर नै गर्नु पऱ्यो होइन। भने चाहिँ बालोजी एरियामा जाउँ, त्यहाँ चाहिँ सर्टेन हाउसहोल्डमा चाहिँ ऱ्यान्डम स्याम्पलिङ गरौँ, इलाइजा गरौँ। इलाइजा पोजिटिभ आयो भन्नुपर्दा चाहिँ धेरै जसोमा पोजिटिभ आयो भन्नुपर्दा बालोजीमा अलरेडी भाइरस आइसकेको रहेछ। यदि बालोजी एरियामा चाहिँ इलाइजा नेगेटिभ आयो अथवा एकदम कम देखियो भने बालोजीमा चाहिँ भाइरस आएकै रहन्छ, अब खोल्दाखेरि हुन्छ होइन। भनेपछि हामीले लकडाउन खोल्न नखोल्न हामी कुन स्टेजमा छौँ भन्नको लागि पनि लकडाउनको विषयमा म थोरै तपाईँसँग एकैछिनमा छलफल गर्छु। 500-600 केस सङ्क्रमित थपिरहँदा टेस्टिङ पनि नभएको 6000को हाराहारीमा भइरहेको थियो। अहिले दायरा अलिक कम छ। आजको मात्रै डाटा हेर्ने हो भने पनि 4806 जनाको पिसिआर टेस्ट भएको छ। हजुर, यो हिसाबमा पिसिआर टेस्ट पनि कम भएको छ, सङ्क्रमित पनि अभियसली कम आए। यसको तालमेल देखिन्छ कि देखिँदैन? हो, अब जस्तो कि हजुरले टेस्टै गर्नु भयो भने
टेस्टै गर्नु भने सङ्क्रमित कम आउँछ, त्यो त सबलाई थाहा भएको कुरा हो। अब हाम्रो मैले अहिले भने हुन्छ हाम्रो फोकस चाहिँ अब क्वारेन्टाइन हाम्रो सक्यो, अझै क्वारेन्टाइनको विषयमा अझै आउँछु हुन्छ। अब के भने यसलाई अझै टेस्ट बढाइयो भने सङ्क्रमित बढ्न सक्ने चान्स सकिहाल्छ। जस्तो कि हजुरको यहाँ चाहिँ यो कम्युनिटी हो, कम्युनिटीमा यहाँ छिटफुट रूपमा रोग फैलिएको छ, हजुरले यहाँ यो सर्टेनमा मात्र गर्नु भने 2टा केस मात्र आएला, तर ओभरअल गर्नु भने त 10वटा केस आउन सक्छ होइन, त्यो त अफकोर्स नै हो। तर अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि कम्युनिटीमा भाइरस छ कि छैन पत्ता लगाउनलाई एउटा चाहिँ हामीले सेरोलोजी खोल्ने भइहाल्यो होइन, त्यो इलाइजा गर्नु पऱ्यो, कम्युनिटी सर्भिलेन्स। सेकेन्ड भनेको चाहिँ हामीले कन्ट्याक्ट ट्रेसिङ इफेक्टिभ गर्नु पऱ्यो, त्यसलाई कसरी इफेक्टिभ बनाउने पनि अलिक कुरा गरौँला। इफेक्टिभ गर्नु पऱ्यो र टेस्टिङ पिसिआरबाट गर्नु पऱ्यो, र अर्को चाहिँ हाम्रो टेस्टको दायरा अलिकति बढाउनु पऱ्यो क्या। अब टेस्टिङको दायरा चाहिँ बढाउने घटाउने भनेको चाहिँ हामी कुन लेभलमा छ त्यो अनुसार डिसाइड हुन्छ। अहिलेको लेभलमा चाहिँ हाम्रो टेस्टको दायरा बढाउनुपर्छ। कसरी बढाउनुपर्छ भन्दाखेरि चाहिँ टेस्टिङ स्ट्राटेजी अलिकति मोडिफाई गर्नुपर्छ। अहिलेसम्म चाहिँ हामीले के टेस्ट गरिरहेको थियौँ भन्दाखेरि चाहिँ क्लियर कट ज्वरो आएकै हुनु पऱ्यो, र ज्वरोसँग चाहिँ खोकी लागेको, सास फेर्न गाह्रो भएको, अरू कुराहरू सिम्टम्सहरू छ भने गरिरहेको थियौँ। अब चाहिँ के हुन्छ हामीलाई के पनि थाहा छ भने चाहिँ नेपालमा धेरै जसोको सिम्टम्स चाहिँ छैन होइन, अनि सिम्टम्स आए पनि एकदम माइल्ड सिम्टम्स धेरै छ। अनि त्यसपछि इन्टरनेसनल डेटा अनुसार हामीलाई के थाहा छ भने 60% मान्छेको चाहिँ सुरुमा ज्वरो नै आउँदैन, भने चाहिँ 40% मान्छे के 60% को ज्वरो आउँछ, 40% को ज्वरो नै आउँदैन, भनेपछि लगभग त्यो पपुलेसन त छुट्यो नि त। त्यो हामीले अब टेस्टिङ क्राइटेरिया चाहिँ अलिकति चेन्ज गरौँ। चेन्ज के गरौँ भन्दाखेरि चाहिँ फिभर हुनै पर्ने बाध्यता नराखौँ, ज्वरो नआए पनि उहाँको चाहिँ सास फेर्न गाह्रो हुन्छ, छाती दुख्छ, डायरिया पनि एउटा सिम्टम्स हो होइन, जिउ दुख्छ, अब स्मेल सेन्सेसन, टेस्ट सेन्सेसन हराएको छ होइन, यो सबै कुराहरू यो छ भने ज्वरो नै कुरेर नबसौँ, तिनीहरूलाई पनि टेस्टको दायरामा बसौँ। र अर्को कुरा चाहिँ हरेक रुवाखोकीको बिरामी चाहिँ कोरोना हुनसक्छ भन्ने हिसाबले एग्रेसिभ टेस्टिङ गरौँ। टेस्टिङ गरेर ल कम्युनिटीमा अथवा त्यो लेभलमा चाहिँ अब छैन भन्ने भएपछि लकडाउन खोलिदिउँ, त्यसपछि त हामी त्यस्तो आत्तिनु पर्ने छैन। ओके डाक्टर साहब, हुन त तपाईँको त्यो परीक्षण सम्बन्धीको कति विभाग पर्छ होइन, तपाईँ जस सङ्क्रामक रोग विज्ञ भएको हिसाबमा एउटा पनि अहिले विवाद भइरहेछ, स्वाबको विषयमा पनि अहिले विवाद भइरहेछ, नाकबाट चाहिँ स्वाब लिनुपर्छ, मुखबाट स्वाबले त्यति फ्याक्चुअल रिजल्ट दिँदैन भन्ने कुरा छ। यसमा अलिकति कुरा गरौँ, त्यसपछि हामी विषयवस्तु हुन्छ। अब स्वाबको कलेक्सन जस्तै पहिला सुरुमा कुन कुन टेस्ट केमा गर्ने कुरा गरेर अनि पिसिआर कसरी गरिन्छ भनेपछि यो बुझिन्छ होइन, म बुझाउने प्रयास गर्छु यो प्लेटफर्ममा। जस्तो कि हजुरको के हुन्छ भने कुनै पनि सङ्क्रमित मान्छेसँग मेरो सङ्गत भयो भने मेरो शरीरमा भाइरस तुरुन्त देखिँदैन होइन, त्यसको 1 हप्ता लाग्छ होइन। 1 हप्तामा चाहिँ हामीले यो नाकबाट हामी स्वाब कलेक्सन गरेर पिसिआर चेक गर्छौँ। अनि मलाई सिम्टम्स आएको आउनु 2-3 दिन अगाडि नै स्वाबमा चाहिँ पिसिआर पोजिटिभ हुन्छ, किनभने भाइरस आइसकेको हुन्छ, र मेरो सिम्टम्स आउनुभन्दा अगाडि नै मैले अरूलाई सार्न थालिहाल्छु 2 दिन अगाडि नै, र त्यसको 45% रोल छ होइन। अब सिम्टम्स अनि सिम्टम्स आएको 1 हप्तासम्म र सिम्टम्स आउनुभन्दा 3 दिन अगाडिसम्म त्यो फेजमा चाहिँ पिसिआर पोजिटिभ हुन्छ, र त्यसो पिसिआर छैन भने एन्टिजेन टेस्ट गर्न सकिन्छ। त्यसपछि चाहिँ पिसिआर हराउन थाल्छ, एन्टिजेन पनि हराउन थाल्छ, त्यसपछि चाहिँ आइजिएम सेरोलोजी पोजिटिभ हुन्छ, र त्यसको 1 हप्तापछि आइजिजी सेरोलोजी पोजिटिभ हुन्छ। र यो आइजिएम र आइजिजी चेक गर्नलाई चाहिँ पहिला आरडिटी गरिन्थ्यो, जुन रिलायबल छैन, त्यसको लागि चाहिँ हामीले के भनेको इलाइजा गर्नु पऱ्यो, जुन एकदमै रिलायबल छ र नेपालमा एभाइलेबल पनि छ। त्यही भएर चाहिँ कुनै पनि पेसेन्ट सिम्टोमेटिक छ भने 1 हप्ताभित्रमा पिसिआर गर्नु पऱ्यो, सिम्टम्स आउनुभन्दा अगाडि पनि कन्ट्याक्ट ट्रेसिङबाट भेटेको छ भने पिसिआर गर्नु पऱ्यो, 1 हप्ता कटिसकेपछि पिसिआर विथ इलाइजा गर्नु पऱ्यो, र 2 हप्ता कटिसकेपछि इलाइजा गर्नु पऱ्यो। त्यो क्लियर भयो नि त। अब पिसिआर कसरी गरिन्छ भन्ने कुरा गरौँ। पिसिआर टेस्टको लागि चाहिँ हाम्रो सुरुमा के हुन्छ, एउटा कुनै बिरामीबाट स्याम्पल लिन्छ, त्यसलाई चाहिँ भिटिएम भाइरल ट्रान्सफर मिडियम झोलमा ढुवाइन्छ होइन, ताकि त्यो भाइरस चाहिँ बसिराखोस्, र त्यसलाई चाहिँ ल्याबसम्म पुर्याइन्छ। ल्याबमा चाहिँ अब त्यो भाइरसलाई चाहिँ फुटाएर भनौँ त्यहाँ भएको आरएनएलाई बाहिर झिकिन्छ, त्यसलाई आरएनए एक्सट्र्याक्सन भनिन्छ, र निकालिसकेको आरएनएलाई चाहिँ आरटिपिसिआरमा हालिन्छ। 3टा स्टेप छ होइन। अब यसमा बोटलनेक्सहरू र प्रब्लम्स के छ त्यो भन्छु। सबभन्दा अगाडि चाहिँ हाम्रो प्रब्लम के थियो भन्दा चाहिँ पहिला सुरुमा WHO कै अनुसार पनि नेजोफेरिङ्स ओरोफेरिङ्स होइन दुइटै इक्वल हो भन्ने कुरा आयो। पछि रिसर्चहरूमा के आयो भन्दाखेरि चाहिँ ओरोफेरिङ्स खासै रिलायबल छैन, नेजोफेरिङ्स अथवा नोजबाट रिलायबल छ भने चाहिँ नम्बर 1 नोजबाटै गर्नु पऱ्यो होइन। पहिलाको हामीले यदि ओरोफेरिङ्स गरिरहेको छ भने त्यो स्टपै गर्नु पऱ्यो, त्यो एउटा क्लियर भयो। सेकेन्ड प्रब्लम हाम्रो के थियो भन्दाखेरि चाहिँ त्यो जुन कलेक्सन गर्दाखेरि जुन स्वाब चाहिन्छ, स्वाबको नै स्कार्सिटी थियो कि होइन। अनि त्यसको लागि चाहिँ अहिले सोल्युसन के आइसकेको छ भने चाहिँ हाम्रो एएनएमएफ एचएफएन भन्ने हाम्रो साथीहरू हुनुहुन्छ होइन, र हाम्रो अरू विज्ञ साथीहरू बसेर अनि उता अमेरिकाबाट जापानबाट सामान मगाएर 3D प्रिन्टिङबाट अहिले त्यो स्वाब बनाउने त्यो स्टिक बनिरहेको छ। हिजो भर्खर हामी महावीर पुन सर्कलमा गएको थियौँ, त्यहाँ 3D प्रिन्टिङबाट बनिरहेको छ, त्यो प्रब्लम पनि सल्भ भयो। अब त्यसपछि थर्ड सबभन्दा बिगेस्ट प्रब्लम टेस्टहरू रोकिरहेको प्रब्लम किन भन्दाखेरि भिटिएमको कमी भएर रोकिएको थियो कि। अब अहिले हामीलाई के थाहा भइसक्यो भने चाहिँ पहिला चाहिँ त्यो भिटिएम हामीले युज गरिरहेको थियो, त्यो हामीलाई नचाहिने रहेछ। किनभने पहिला WHO CDC ले बनाएको त्यो भिटिएममा चाहिँ भाइरस चाहिँ लाइभ भाइरस ल्याइन्छ,
अनि त्यो भाइरस चाहिँ हामीले लाइभ नै ल्याबसम्म पुर्याइन्छ र ल्याबमा चाहिँ त्यो भाइरसलाई चाहिँ अनि लाइभ भाइरसलाई चाहिँ एक त हामी सेल कल्चर गरेर त्यसको रिसर्चहरू गर्छौँ, तर त्यसको लागि BSL-3+ होइन अलि हाई क्याटेगोरीको सेफ्टी लेभल चाहियो र त्यो भाइरसबाट फेरि हामी PCR गर्छौँ। अब हामीलाई थाहा छ कि नेपालमा एक त हामीसँग त्यो BSL-3 नै छैन, सेल लाइन पनि छैन, भनेपछि त्यो भाइरस लाइभ भाइरस ल्याएन हामीले त्यसलाई इन्भेस्टिगेसन गर्न केही गर्नै सक्दैनौँ भनेपछि लाइभ भाइरस किन ल्याउने होइन। फेरि लाइभ भाइरस ल्याउँदाखेरि के हुन्छ भन्दाखेरि त्यो फुट्यो अथवा केही भयो भने जो ल्याउने मान्छे चाहिँ उसैलाई सर्छ, अनि फेरि यहाँ पनि हामीलाई हाई सेक्युरिटी चाहियो भनेपछि त्यो झन् प्रब्लमेटिक छ नि त। त्यही बुझेर नै विकसित देशहरूमा नयाँ प्रोटोकल आइसक्यो। नयाँ प्रोटोकलमा चाहिँ के आइसक्यो भने चाहिँ त्यो VTM भने कि मोडिफाइड VTM छ, जुनमा चाहिँ भाइरस राख्ने बित्तिकै भाइरस मरिहाल्छ तर त्यसको RNA चाहिँ प्रिजर्भ हुन्छ र त्यसबाट चाहिँ आफूलाई सर्ने चान्स पनि हुँदैन र स्पेसल क्याटेगोरी पनि चाहिएन। र हामी नेपालमा चाहिँ झन् फाइदा भयो किनभने हामीले एक त त्यो लाइभ भाइरसलाई इन्भेस्टिगेसन गर्नै सक्दैनौँ, बरु डेड भाइरसै आयो र RNA प्रिजर्भ भयो भने त त्यसको हाम्रो RT-PCR गर्न सकिहाल्छ। त्यही हिसाबले चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालमै एउटा फार्मास्युटिकल कम्पनीले VTM पनि बनाइसकेको छ, त्यो इन्टरनेसनल प्रोटोकल अनुसार VTM पनि बनाइसकेको छ भनेपछि हामीले बाहिरबाट VTM किन्नै पर्दैन। नेपालकै कम्पनीले बनाइसकेको VTM-लाई हामीले भ्यालिडेट गर्ने हो, त्यही VTM युज गर्न सकिन्छ। पक्कै डाक्टर साहब, यो विषय पनि दर्शकहरूलाई क्लियर भयो। अझै पनि पर्याप्त मात्रामा कन्ट्र्याक्ट ट्रेसिङ गर्न सकिरहेको छैन सरकारले। यो विषयमा चाहिँ तपाईँको भनाइ के छ? कन्ट्र्याक्ट ट्रेसिङ कतिको आवश्यक छ? हजुर, यो अहिलेको अवस्थालाई साँच्चै भन्ने भने एनालाइसिस गर्ने भने कन्ट्र्याक्ट ट्रेसिङकै अभावमा चाहिँ समुदाय स्तरमा छ कि छैन भनेर हामीले भन्न सक्ने अवस्था क्लियरली छैन। यहाँ चाहिँ के भन्नुहुन्छ? अब त्यही त, अब प्रपर कन्ट्याक्ट ट्रेसिङ हुनु पऱ्यो होइन, अनि त्यही अनुसार कुन रोग चाहिँ कसरी सर्यो भन्ने एक्ज्याक्ट डेटा नआएसम्म होइन हामी चाहिँ समुदाय त्यो स्टेज 3मा छ कि छैन थाहा हुँदैन। तर भोलि चाहिँ एक्कासी चाहिँ त्यो थाहा हुनुभन्दा अगाडि नै अब केसेसको लोड एकदमै बढ्यो होइन, ICU को बेड्सहरू अथवा हस्पिटल बेड्सहरू भर्यो भने त त्यो थाहा पाउनुपर्ने जरुरत भएन किनभने त्यो आउटब्रेक भइहाल्यो, स्टेज 4मा पुगिहाल्यो। अब भनेपछि हामीलाई कन्ट्याक्ट ट्रेसिङको महत्त्व त हामीलाई थाहा भइसक्यो किनभने रोग सर्नलाई पत्ता लगाउनु चाहिँ कन्ट्याक्ट ट्रेसिङ हो। कन्ट्याक्ट ट्रेसिङको चाहिँ हाम्रो किन फेल खायौँ भन्दाखेरि चाहिँ एउटा त हाम्रो EDCD-मा ह्युमन रिसोर्सेस पुगेन, जुन उहाँहरूले पनि एडमिट भनिसक्नुपर्छ। र अर्को कुरा चाहिँ के छ भने हामीले गरेको कन्ट्याक्ट ट्रेसिङको मेथड चाहिँ त्यो चाहिँ प्रभावकारी हुन सक्दैन किनभने म सङ्क्रमित व्यक्ति हो र हजुर EDCD-को मान्छे हुन्छ भने हजुरले मलाई सोध्नुहुन्छ। अब मलाई सोद्धाखेरि चाहिँ के हुन्छ, मैले 2 दिन अगाडि कुराहरू सम्झिन्छु र मैले कोलाई भेटेको थिएँ भन्ने कुरा चाहिँ मैले चिनेको मान्छे मात्र सम्झिन्छु होइन। म चाहिँ पब्लिक प्लेसमा अथवा पब्लिक भेहिकलमा कतै जाँदाखेरि अपरिचित मान्छेहरूको नाम त म सम्झिनँ, थाहा पनि हुँदैन भनेपछि त्यो त सबै छुट्यो नि त। 80% मान्छेहरू त्यस्तो हुन्छ, त्यो छुटिहाल्यो अनि उहाँहरूले अरूलाई सारिहाल्नुभयो भनेपछि त्यसमा चाहिँ हाम्रो ओल्ड टेक्निक जुन क्वेसन एन्सर्स टेक्निक हो त्यसबाट पार पाउन सकिन्न, फेरि त्यो एकदम टाइम लाग्छ, त्यो सक्दै सकिन। अब हामीले के टेक्नोलोजीको हेल्प लिनु पऱ्यो। टेक्नोलोजी के छ त भन्दाखेरि एक्जाम्पल चाइनामा आउटब्रेक भयो, चाइनाले कन्ट्रोल गर्न सक्यो, ताइवानमा त आउटब्रेक हुन सकेन, सिङ्गापुरले त धेरै राम्रोसँग कन्ट्रोल गर्यो, कोरियाले गर्यो, उनीहरू सबैले चाहिँ के अब इन्डिया पाकिस्तानमा पनि त्यो टेक्नोलोजी युज भइसकेको छ। के गर्यो भन्दाखेरि चाहिँ उनीहरूले एउटा यस्तो खालको कन्ट्याक्ट ट्रेसिङ एप्लिकेसन मोबाइल एप बनाए होइन र अरू IT-को हेल्प लिए, त्यसले चाहिँ अटोमेटिक कन्ट्याक्ट ट्रेसिङ गरिदिन्छ। अब यसमा चाहिँ हाम्रो भन्नु खोजेको के भन्दाखेरि चाहिँ अब CCMC-ले रिलिज गरेको कन्ट्याक्ट ट्रेसिङ एप छ जुन चाहिँ डेप्युटी PM-ले चाहिँ उद्घाटन पनि गर्नुभएको र PM ओलीले चाहिँ भन्नु पनि भएको थियो। त्यसलाई चाहिँ COVID-NP नाम दिएको छ। त्यो कन्ट्याक्ट ट्रेसिङलाई युज हुने एप छ भने मन्त्रालयले स्वास्थ्य मन्त्रालयले त्यसलाई इन्डोर्स गरेर म्यासिभ रूपमा युज गर्नु पऱ्यो। सबैले युज नगरेसम्म त त्यसको इफेक्टिभ रोल भएन। अब त्यो सबैले युज गर्नु भयो भने चाहिँ के हुन्छ, जो सङ्क्रमित व्यक्ति हुनुहुन्छ अथवा हाइली सस्पेक्ट हुन्छ उहाँको जियो ट्यागिङ हुन्छ, हिट म्याप जेनेरेट हुन्छ अनि त्यही अनुसार चाहिँ हामीले कोलाई टेस्ट गर्ने कोलाई नगर्ने, कुन चाहिँ ग्रिन एरिया कुन चाहिँ रेड एरिया छुट्याउन सकिन्छ। एउटा त्यो टेक्निक भयो। अर्को चाहिँ हजुरको के हुन्छ सिम कार्ड जुन NTC एनसेलको सिम कार्ड जो एक्टिभेट हुन्छ, नयाँ अब आउने मान्छेहरू त नयाँ सिम कार्ड लिनुहुन्छ अथवा एक्टिभेट गर्नुहुन्छ, त्यो सिम कार्डको एक्टिभेटेड डेटा हेरेर कुन ठाउँमा चाहिँ जानुभएको रहेछ भनेर जियो ट्यागिङ गर्न सकिन्छ। अनि अर्को भनेको यो एउटा रिस्ट ब्यान्ड, जस्तो कि चाइनामा चाहिँ रिस्ट ब्यान्ड पाइन्छ जुनमा GPS लोकेसन ट्र्याक हुन्छ। हाम्रो सङ्क्रमित व्यक्ति अथवा क्वारेन्टाइनमा बस्नुपर्ने मान्छेहरूलाई, शङ्कास्पद मान्छेहरूलाई त्यो लगाइदिउँ, उहाँहरू कहाँ जानुभयो कोलाई भेट्नुभयो थाहा भइहाल्छ, एउटा त्यो छ। अर्को चाहिँ हामीले भन्नु खोजेको के भन्दाखेरि चाहिँ गृह मन्त्रालयमा चाहिँ फिङ्गर प्रिन्टिङ जियो ट्यागिङ डिभाइस छ होइन, त्यसलाई एक्टिभेट गरिदिउँ, त्यसपछि त्यसले चाहिँ क्वारेन्टाइनको व्यवस्थापन गर्न सकिन्छ। यो पासको प्रब्लम जुन छ त्यो पनि व्यवस्थित गर्न सकिन्छ। र त्यो बाहेक टेक्नोलोजीमा चाहिँ स्टिकर सिस्टम भन्ने पनि रहेछ जुन चाहिँ चाइनामा युज गरेको छ होइन। तपाईँ क्वारेन्टाइनमा बस्नुपर्ने मान्छे अथवा हाई रिस्क पेसेन्ट छ भने तपाईँ बाहिर जान पाउनुहुन्न, तपाईँको फोनमा चाहिँ रेड स्टिकर आउँछ, त्यो देखाए चाहिँ कसैले पनि तपाईँलाई छिर्नु दिएन। तर तपाईँ चाहिँ टेस्ट गरेर अथवा क्वारेन्टाइन पास गरिसकेपछि तपाईँकोमा त्यो ग्रिन स्टिकर आउँछ, त्यो देखाएपछि जता पनि जानु पाउनु भनेपछि यदि धेरै काम हामी गर्न सकिन्छ र कति कुराहरू चाहिँ बनि पनि सकेको छ र त्यो सबैको युज गरौँ। सरकारले चाहिँ प्यारल रूपमा चाहिँ IT-को विज्ञहरू राख्नैपर्छ। हामीसँग जति नै एप्सहरू बनाएको छ त्यसको सबभन्दा बेस्ट एप्सहरू कुन पर्पजलाई त्यसलाई चाहिँ आइडेन्टिफाई गर्नुपर्छ, तिनीहरूलाई युज गर्नुपर्छ र त्यो सबै एप्सहरूको चाहिँ डेटाहरू सेन्ट्रलाइज गरेर
एनालिसिस गरेर त्यो अनुसार प्लानिङ गर्नुपर्छ। यदि हामीले टेक्नोलोजीको राम्रोसँग हेल्प लिन सक्यो भने यो मजाले कन्ट्रोल गर्न सकिन्छ। यो गर्न सकिएन यदि कन्ट्याक्ट ट्रेसिङ जुन अहिले डिजिटले भन्नुसार हामी गर्न सक्दैनौँ भन्ने तरिकाले अझै चुप लागेर बस्ने भने यसले कस्तो अवस्था निम्त्याउन सक्ला? अब यसमा थाहै छ, जस्तो कि रोग कन्ट्रोल गर्नु चाहिँ हजुरले जतिसुकै टेस्ट गर्नुहोस्, जतिसुकै पिसिआर गर्नुहोस्, जतिसुकै पोजिटिभ भएको मान्छेलाई छुट्टै आइसोलेसनमा राख्नुहोस्, तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्न। भनेपछि यो त आउटब्रेक त हुन्छ ढिलो चाँडो कुरा मात्र हो। त्यो कन्ट्याक्ट ट्रेसिङमा हामीले राम्रोसँग इफेक्टिभली फोकस नगर्ने हो भने आउटब्रेक हुनु ढिलो चाँडो कुरा मात्र हो, हामी सकिँदैन। त्यो चाहिँ इन्टरनेसनल डेटा अनुसार थाहा भएको होइन, त्यो नै हो मेरो राय। यो प्रभावकारी कन्ट्याक्ट ट्रेसिङ चाहिँ प्रभावकारी रूपमा नगरुन्जेलसम्म हाम्रो अवस्था नेपालमा के छ भनेर भन्न सक्ने अवस्था छैन। त्यसो एउटा त त्यो पनि छैन र अर्को कुरा चाहिँ हाम्रो जति पनि डेटाहरू छ डेटाहरूको एनालिसिस अथवा सेन्ट्रलाइज भएको छैन होइन, मैले थाहा भएअनुसार। त्यो नभए अनुसार डेटा नै छैन, सबै केसको एनालिसिस भएको छैन भने तपाईँले कुन आधारमा टेकेर चाहिँ हामी कुन स्टेजमा छौँ भन्न सक्नुहुन्छ, त्यो भन्दै सक्नुहुन्न। अब मेरो विचारमा WHO ले पनि स्पोरेडिक भनेको कारण चाहिँ उहाँलाई जे डेटा फिड गरेको छ त्यही अनुसार नै भनिदियोस्। हजुर, नेपाल सरकारले जुन COVID-19 नियन्त्रणका लागि जुन गरेको प्रयासहरू छ यो विगत लामो समयदेखि, यसलाई कुन नजरले हेर्नुहुन्छ? नागरिकहरूमा त एकदम असन्तुष्टि छ, सरकारले गर्न सकेन भन्ने तरिकाले आवाज पनि सडकहरूमा आए। एज तपाईँ सङ्क्रामक रोग विज्ञ भएकोले त्यो सडकमा आउने कामलाई त पक्कै पनि तपाईँ उत्साहित गर्नु निरुत्साहित गर्नुहुन्छ। हजुर, सरकारले गरेको कदमप्रति चाहिँ तपाईँको के छ भनौँ? अब मैले भन्नु खोजेको चाहिँ यो हाम्रो जुन कोभिडको क्राइसिस छ यो भनेको भाइरसको हाम्रो वार। यसमा चाहिँ सबभन्दा मेन कुरा चाहिँ एउटा गभर्मेन्टले चाहिँ यसलाई लिडरसिपको रूपमा लिनुपर्छ होइन, र सबै मान्छेले सपोर्ट गर्नुपर्छ, कन्स्ट्रक्टिभ फिडब्याक दिनुपर्छ कि। अब यसमा चाहिँ अब सरकारले गर्न नसकेको कामहरू पनि छन्, गर्न सकेको कामहरू पनि छन् त होइन। अब सरकारले गरेको कामहरू पनि एप्रिसिएट गरौँ, गर्न नसकेको काममा चाहिँ हामी कन्स्ट्रक्टिभ फिडब्याक दिउँ कि। हामी एकअर्कामा झगडा गरेर चाहिँ के पनि हामी अगाडि त बढिन्न यो भाइरससँगको वारमा, अदृश्य भाइरस हो होइन। त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने चाहिँ सरकारले गरेको राम्रो कामहरू पनि छन्, जस्तो कि टेस्टिङ स्ट्राटेजीहरू चाहिँ बढाएको छ। अनि क्वारेन्टाइनमा आएको केसेसहरूलाई चाहिँ राम्रोसँग व्यवस्थित गर्न सकेन होला, तर अहिले टेस्ट चाहिँ गऱ्यो होइन। PCR ल्याब्सहरू पनि ठाउँ सेटअप भयो, 19-20 कति ठाउँमा सेटअप भयो होइन, 25 नै भइसकेको छ। त्यो त राम्रो काम हो नि त, त्यसलाई चाहिँ म एप्रिसिएट नै गर्छु होइन। अब यसमा हामीले चुकेको कुराहरूलाई चाहिँ हामी परिमार्जित गरेर कन्स्ट्रक्टिभ फिडब्याकमा यसमा जाउँ। चुकेको कुरा भनेको चाहिँ अहिले मैले भनेको कन्ट्याक्ट ट्रेसिङलाई स्टेबलाइज गर्न अझ प्रमोट गर्नलाई चाहिँ आइटीको एउटा प्यारलल टिम बनाऊँ, हाम्रो सबै जुन डेटाहरूलाई सेन्ट्रलाइज गरौँ, एउटा त्यो पार्ट भइहाल्यो। हाम्रो यो टेस्टिङ स्ट्राटेजीलाई अलिकति मोडिफाई गरौँ होइन, अनि यो सबै चाहिँ हिट म्यापहरू बनाऊँ। अनि लकडाउन कसरी खोल्ने नखोल्ने भन्ने कुरा चाहिँ यो सबै डेटाहरू लिएर विज्ञहरू राखेर गरौँ। र यसमा चाहिँ हाम्रो अर्को पक्ष के छ भन्दा चाहिँ हाम्रो मेडिकल पक्ष मात्र छैन, यसमा त मान्छेहरूको अब डिप्रेसनको प्रब्लमहरू पनि छ। भनेपछि यो साइकेट्रिस्ट अथवा साइकोलोजिस्ट डक्टरहरूको टिम चाहियो, टेलिमेडिसिनबाट सर्भिस प्रोभाइड गर्न सक्नु पऱ्यो, एउटा त्यो कुरा पनि गर्नु पऱ्यो। र अर्को कुरा चाहिँ हामी आर्थिक पाटोमा पनि धेरै पछाडि पर्नेवाला छौँ, परिरहेको छौँ। आर्थिक उसलाई चाहिँ हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ भनेर अब हेल्थ इकोनोमिक्स अथवा इकोनोमिक्सको विज्ञहरू पनि राखेर हाम्रो नेक्स्ट चाहिँ हेल्थ केयर इन्डस्ट्रीलाई कसरी प्रमोट गर्न सकिन्छ, किन यो त लङ टर्ममा बस्छ नि त। भनेपछि हामीले सबै हेल्थ केयरमा काम लाग्ने सामानहरू बाहिरबाट मात्रै किन्ने होइन कि, अब हामीले आफैले प्रड्युस गर्नुपर्छ होइन। हेल्थ केयर इन्डस्ट्रीलाई कसरी प्रमोट गर्न सकिन्छ त्यो पनि एउटा निष्कर्ष निकाल्दाखेरि जति प्रभावकारी हुनुपर्ने थियो त्यो अनुसारको प्रभावकारी काम भइरहेको छैन भन्ने नै हो नि होइन। त्यो त छ, त्यो भन्नाले जति हुनुपर्थ्यो त्यो त भएको छैन। सरकार आफै के पनि भनिरहेछ भने दक्षिण एसियामै भारतभन्दा पनि माथि एक दुईवटा नामै भनेर भारतभन्दा पनि माथि PCR टेस्टिङमा पनि एभब छ, मृत्युदरमा पनि एकदमै भारतभन्दा लो छ है। त्यो हिसाबमा हामी सफल छौँ भन्ने कुरा एउटा। त्यो मात्रै नभएर विश्व स्वास्थ्य सङ्गठनको नेपाल स्थित निर्देशकले पनि जति नेपालले खेलेको भूमिका छ त्यो चाहिँ एकदमै विश्वका शक्तिशाली मुलुकहरूसँग दाँच्दा पनि नेपाल चाहिँ माथिल्लो लेभलमा छ भनेर भनिरहँदाखेरि विज्ञहरू भने नेपाल सरकारले केही गरेन भन्ने तरिकाको आक्षेपहरू लगाउनुहुन्छ क्या। यो विषयमा चाहिँ तालमेल किन? अब मैले भनेको जो चाहिँ हजुरको एक्सपेक्टेसनमा भर पर्छ कि, जस्तो कि हजुरको एक्सपेक्टेसन चाहिँ अब 100% हो भने चाहिँ अफकोर्स त्यहाँसम्म त पुगेको छैन। अब हजुरको एक्सपेक्टेसन 50% छ भने अफकोर्स त्योभन्दा अलिकति बेटर भएको छ होइन। त्यही मैले भने यो चाहिँ यो कन्ट्रोभर्सी टपिकमा नलागौँ होइन, एकअर्काको विरोध अथवा खुट्टा तान्ने काममा नलागौँ। मैले भन्नु खोजेको के छ भन्दाखेरि चाहिँ राम्रो कामहरू पनि भएको छ, त्यसलाई म एप्रिसिएट गर्छु। तर योभन्दा अझ फड्को मार्न सकिन्छ कि होइन, त्यसको चाहिँ सोल्युसन पनि छ, त्यसमा चाहिँ लागु हुन्छ। डाक्टर साहब, विश्वका 200 भन्दा बढी वैज्ञानिकहरूले हावाबाट पनि कोरोना सर्छ भन्ने तथ्यलाई प्रमाणित गरे, विश्व स्वास्थ्य सङ्गठनले पनि त्यो कुरालाई मान्यता दियो। यो अवस्थामा नेपालमा पनि त्यसको सम्भावना रहन्छ, किनभने विश्वव्यापी नै यो रहँदाखेरि अहिले हामी भौतिक दूरी कायम गर्दै जनजीवन सहज बनाउने प्रक्रियामा सुरु भएको छौँ है, त्यो अभ्यास सुरु गर्न थालेका छौँ। हावाबाट सङ्क्रमण फैलिने हुँदा त भौतिक दूरी पनि त काम नलाग्ने भयो, यसलाई चाहिँ कसरी हामी सुरक्षित रहने केही उपायहरू? अब यो फेरि अर्को एउटा कन्ट्रोभर्सी टपिक हो होइन, तर यसमा मेरो पर्सनल राय भन्छु होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ
पहिला सुरुमा CDC-ले सबै मान्छेहरूलाई चाहिँ N95 लगाऊ किनभने हावाबाट फैलिन सक्छ भन्दै फेरि उनीहरूले ब्याकट्र्याक गर्यो, फेरि WHO-कै स्ट्यान्डर्ड अनुसार फलो गर्छ। अब अहिलेसम्म हामीलाई थाहा भएको के छ भन्दाखेरि चाहिँ हावामा फैलिने प्रोसेसलाई चाहिँ एरोसोलाइजेसन भन्छ मेडिकल टर्ममा, अथवा हावामा जाने प्रोसेसलाई अहिलेसम्म थाहा भएअनुसार चाहिँ हामीलाई चाहिँ के थाहा छ भने आइसियुमा अथवा इमर्जेन्सीमा चाहिँ एउटा सर्टेन प्रोसिजर्सहरू गर्दाखेरि, जस्तै इन्टुबेट गर्दाखेरि, भेन्टिलेटरमा राख्दाखेरि सर्टेन प्रोसिजर्स छ, त्यो कुरा चाहिँ क्लियरली हावामा जान्छ। एउटा त्यो हामीलाई थाहा भएको कुरा हो, प्रुभन कुरा हो। भनेपछि त्यो चाहिँ केमा हस्पिटलमा मात्र हुने भयो होइन। र अर्को कुरा चाहिँ के छ भन्दा चाहिँ यस्तो क्लोज इन्भाइरोमेन्टमा बस्नुभएको छ भने हजुरको 6 फिटभन्दा टाढासम्म पनि अलिकति हावामा जस्तो भनौँ त्यसमा पनि फैलिन सक्छ। क्लोज इन्भाइरोमेन्ट छ भने चाहिँ सबैले चाहिँ होइन हावामा फैलिन सक्छ भन्ने हिसाबले नै काम गरौँ, त्यो पनि प्रुभन जस्तै हो। अब मेन कुरा चाहिँ बाहिरपट्टि पब्लिकमा हावामा जान्छ भन्ने कुरा हो होइन। अब अहिलेसम्मको स्टडीमा चाहिँ के छ भन्दाखेरि चाहिँ विभिन्न स्टडी भयो भने चाहिँ हावामा चाहिँ त्यो पार्टिकल्सहरू गएको प्रुभन छ, के त्यसमा पार्टिकल्सहरूमा चाहिँ भाइरस पनि गएको देखिएको छ। तर मलाई जानकारी भएअनुसार चाहिँ एउटा मान्छेबाट त्यसरी हावामा एक्ज्याक्ट सरेको डेटा चाहिँ अथवा रिसर्च चाहिँ भइसकेको छैन। भनेपछि भाइरस चाहिँ त्यहाँ पुग्यो, तर भाइरस सर्नलाई चाहिँ अरू के चाहिन्छ भन्दाखेरि चाहिँ भाइरसको इन्फेक्टिभ डोज भन्छौँ हामी। जस्तो कि एक्जाम्पल तपाईँलाई ज्वरो आयो भने तपाईँलाई 500 मिलिग्रामको सिटामोल खानु भने ज्वरो कन्ट्रोलमा आउँछ, तर सिटामोल हो भन्दैमा 5 मिलिग्रामको खानु भने ज्वरो कन्ट्रोलमा आउँछ आउँदैन। त्यस्तै भाइरस पुग्यो भन्दैमा त्यसले चाहिँ सङ्क्रमण गर्छ भन्ने हुँदैन। भाइरसको एउटा सर्टेन इन्फेक्टिभ डोज हुनुपर्छ कि। अब मैले यहाँबाट बोल्दाखेरि चाहिँ हावामा जाला, तर हजुर जति नजिक हुन्छ त्यति नै भाइरसको लोड बढी जान्छ, टाढा भाइरसको लोड कम जान्छ। त्यो थाहा भइसकेपछि भाइरस त्यो हावामा पुग्यो भन्दैमा त्यसले सर्दैन चाहिँ प्रुभ हुन सक्दैन, त्यसलाई रिसर्च हुनुपर्छ। त्यसै कारणले नै WHO चाहिँ जान सक्छ भने चाहिँ एक्नोलेज गर्यो, तर प्रुभन भएको छैन, यसमा थप रिसर्च चाहिन्छ भन्ने हामीलाई थाहा भइहाल्यो। त्यही भएर अहिले मैले भनेको चाहिँ सामाजिक दूरीले काम गर्छ, किनभने जति नजिक हो उति भाइरस होइन, त्यो त भइहाल्यो। र अर्को त्योभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ मास्क लगाउनु अनिवार्य रूपमा। किन भन्दाखेरि चाहिँ मास्क लगाएर अरूबाट आफूलाई बस्ने मात्र होइन कि म सङ्क्रमित छु भने मैले भाइरस निकालेर आउँछु नि त, मास्क लगाइदियो भने त्यो त्यहीँ रोकियो होइन। त्यही भएर सङ्क्रमित मान्छेहरूले पनि मास्क लगाउनु पऱ्यो। कति मान्छे सङ्क्रमित भए पनि उहाँले सिम्टम्स देखाउनुहुन्न होइन। त्यसै कारण पनि सबैजनाले अनिवार्य मास्क लगाउनु पऱ्यो। अनिवार्य मास्क लगायो भने चाहिँ यो धेरै प्रब्लम हावामा जानी नजाने कुराहरू धेरै प्रब्लम चाहिँ त्यहीँ नै सल्भ हुन्छ होइन। अनि थप डेटाहरू वेट गरौँ, WHO-ले थप डेटाहरू के भन्छ वेट गरेर ठिक छ हावामा जाने रहेछ भने त्यो अनुसारको चाहिँ अब N95 लगाउनु पर्ने प्रमोसनहरू गर्नुपर्छ, अथवा कति रेन्जमा जान सक्छ त्यो अनुसार चाहिँ फेरि हामी रिसर्च गरौँ। स्योर डाक्टर साहब, अर्को कुरा पनि आएको छ जुन हामी अहिले कुरा गरिराख्दा विश्वव्यापी नै तीव्र रूपमा सङ्क्रमण चाहिँ गइरहेको छ। अहिले हामी त्यो विश्वव्यापी समीक्षा पनि गरौँला अहिले के छ भनेर। तर पनि हेर्दाखेरि विश्वव्यापी रूपमा सङ्क्रमण दर बढिरहेको छ, मृत्युदर केही घट्या छ, केही अगाडिसम्म निकै अगाडि त्यो मृत्युदर अहिले घट्या छ। जटिल केस पनि सिरियस पनि अहिले 1%मा आएको छ, त्योभन्दा कम हुने अवस्था छ। त्यो हेर्दा अलिक कमै हो कि भन्ने अवस्था आएको छ। तर पनि विश्वका त्यस्ता 1-2वटा ठाउँमा पुनः लकडाउन गर्यो। अझ लकडाउन हामीले के को लागि गर्यौँ त भन्दा सङ्क्रमणलाई फैलिन नदिनको लागि विश्वव्यापी अभ्यास हेरेर नेपालले लकडाउन गर्यो चैत्र 11 गतेदेखि है। पछि त्यसलाई खुकुलो पार्दै जाँदा 100 दिनको लकडाउन पछि अहिले क्रमिक रूपमा खुकुलो छ। सार्वजनिक यातायात आजदेखि चल्न थाले जिल्लाभरि। यो हिसाबमा नेपाल अहिले जुन हिसाबमा हिँडिरहेको छ सङ्क्रमण फैलिरहेको छ। मेलबर्नकै कुरा गर्ने भने मेलबर्नमा लकडाउन 3 हप्ते लकडाउन फेरि स्टार्ट गरियो। नेपालमा त्यो आवश्यक पर्छ पर्दैन। जुन अहिले काठमाडौँमा फैलिरहेको छ, अन्य स्थानमा 500 भन्दा बढी कटेका स्थानमा पनि 6-7 वटा भन्दा बढी छन्। यो हिसाबमा अब लकडाउन कोरोना सङ्क्रमण न्यूनीकरणको लागि वा रोकथामको लागि अचुक उपाय हो कि होइन? अब जस्तो कि एउटा अचुक उपाय हो, तर यो अल्टिमेट उपाय चाहिँ होइन। यो चाहिँ मैले कसरी लिन्छु भन्दाखेरि चाहिँ तपाईँको गाउँमा बाढी आइरहेछ भने तपाईँले चाहिँ के गर्नुहुन्छ, बाँध लगाउनुहुन्छ सुरुमा। बाँध लगाएपछि त्यो बाढीको पानी चाहिँ केही हदसम्म आउन ढिलो हुन्छ नि त, त्यो बेलासम्म तपाईँले गाउँमा के गर्नुपर्ने त्यो तयारी गर्नुहुन्छ। तर अल्टिमेटली त्यो बाढी त आइहाल्छ नि त। हो यो सङ्क्रमण भने नि त्यस्तै हो, तपाईँको त्यो सङ्क्रमण चाहिँ आउँदैछ, तर आफ्नो पूर्व तयारी गर्नलाई चाहिँ तपाईँले एउटा बाँध लगाउनु पऱ्यो। त्यो बाँध भनेको लकडाउन हो। लकडाउन गरेर पुरै कन्ट्रोल हुँदैन भने त इन्डियाको एक्जाम्पलबाट थाहा भइहाल्छ होइन। इन्डियामा लकडाउन गर्दा नि म्यासिभ आउटब्रेक भइसक्यो। त्यस्तै हाम्रो नेपालमा पनि लकडाउन अचुक उपाय हो, तर यो अल्टिमेट उपाय चाहिँ होइन। त्यो बुझेपछि हामीले चाहिँ के गर्नु पऱ्यो, टेस्टिङ कन्ट्याक्ट ट्रेसिङ यो सबै कुराहरू चाहिँ गर्नु पऱ्यो। र त्यो मात्र होइन, पछि भोलि आउटब्रेक भइहाल्यो भने त्यसलाई कसरी व्यवस्थापन गरिन्छ, त्यसलाई विपद व्यवस्थापन भन्छ। त्यसलाई चाहिँ हस्पिटल बनाउनु पर्ने हो कि अक्सिजन पुर्याउनु पर्ने हो कि औषधिहरू व्यवस्थापन गर्ने हो कि डक्टर्सहरूको ट्रेनिङ पिपी गर्नु, त्यो पनि त हामीले गर्नु पऱ्यो। त्यो सबै गर्नुपर्छ। र अहिले हामी कुन स्टेजमा छौँ र कुन कस्तो खालको लकडाउन मोडालिटी हुनुपर्छ भन्ने कुरा चाहिँ स्पष्ट धारणा बनाउनलाई डेटा चाहिन्छ। अहिले मैले पर्सनली चाहिँ म के बिलिभ गर्छु भने चाहिँ हामी स्टेज 3मा छौँ कि छैनौँ स्योर नभएको कारणले हामी चाहिँ अलिकति सतर्क हुने हिसाबले लकडाउनलाई अझ खुग्लो बनाउनुतिर नलागौँ। लकडाउनलाई अहिलेकै स्थितिमा राखौँ, सकिन्छ भने अलिकति कडाइ गरौँ अझै होइन। अनि त्यो सबै केसेसहरूको स्टडी गरौँ, अझ बढी टेस्टिङ गरौँ, 1-2 हप्ता 3 हप्तासम्म चाहिँ के आउँछ त्यसपछि हेरौँ। त्यसपछि ल
हाम्रोमा चाहिँ अब स्टेज 3 छैन 2, 1 छ, अब कन्ट्रोल भइसकेको छ भने त्यही अनुसार खोलौँ। यसमा हतार किन गर्ने? यसले हामीले हतार गरियो भने एउटा केसले 2 देखि 3 मान्छेलाई सार्छ। क्लोज इन्भाइरोमेन्टमा 10 जनासम्मलाई सार्न सक्छ। भनेपछि 2-3 दिनमै हजुरको हजारौँ मान्छेलाई सार्न सक्छ हैन। त्यस्तै हामीले हतार निर्णय गर्दाखेरि चाहिँ के हुनसक्छ, फेरि मेलबर्नको जस्तो अथवा अस्ट्रेलियाको जस्तो फेरि त्यो लकडाउन बढाउनु पर्ने हुनसक्छ। त्यो स्टेजमा नजानलाई अहिले हामी लकडाउन चाहिँ हतार गरेर खुकुलो बनाउनुतिर नलागौँ। सबै जनता पब्लिकहरूले चाहिँ सामाजिक दूरीदेखि सबै हामीले जुन गरिरहेको त्यो कुरा फलो गरौँ, अझ बढी टेस्टिङ गरौँ, अझ बढी डेटा लौँ, त्यसलाई एनालिसिस गरौँ। अनि 3 हप्ता अथवा 4 हप्तामा हामीलाई एउटा ओभरअल थाहा हुन्छ हैन। त्यो थाहा भएपछि अनि हामी जे गर्ने गरौँ। ओके डाक्टर साहब, भाइरसको गुण, त्यसको जुन सङ्क्रामक हुने वा सङ्क्रमण फैलाउन सक्ने त्यसको जुन आफ्नो हुन्छ नि, त्यो चाहिँ केही हदसम्म घट्दै गएको हो वा कसरी भन्न सक्ने? जुन तपाईँहरू सङ्क्रामक रोग देखिएको हिसाबमा जुन अहिलेको विश्वव्यापी रूपमा वा नेपालको पनि कन्टेक्स्टमा हेर्ने हो भने जति योभन्दा अगाडि विश्वमा हामीले हेरेको अनुसार घटेको छ नि है, मृत्यु पनि घटेको छ, सङ्क्रामक बढे पनि मृत्यु एकदम घटेको छ, निको हुने दर पनि एकदम तीव्र भएर गएको छ। यो हिसाबमा के भन्न सक्ने? भाइरसले गुण परिवर्तन गर्दै गएर सङ्क्रमकको जुन जोखिम चाहिँ घटेको हो भन्न सक्ने अवस्थामा हामी हो? अब जस्तो कि भाइरसले आफ्नो त्यो म्युटेसन गरेर चेन्ज भइरहेको छ, त्यो हामीलाई थाहा भएको कुरा हो। तर इन्फ्लुएन्जा भाइरसको जस्तो त्यस्तो धेरै चाहिँ छैन कि, त्यस्तो धेरै चाहिँ छैन हैन। एउटा त्यो कुरा भयो। अब भाइरस चाहिँ अब पछिल्लो रिपोर्ट अनुसार चाहिँ इन्डियामा अलिकति बढी सङ्क्रमण गर्न सक्ने भाइरसको प्रकोप आछ भनेर पनि न्युजमा आइसकेको छ हैन। अब हाम्रो नेपालमा चाहिँ कुन किसिमको भाइरस छ भनेर त्यो अध्ययन हुन बाँकी छ। तर हाम्रो अनुमान के भन्दाखेरि चाहिँ सुरुमा भएको केसेसहरू चाहिँ मिडल इस्टतिरबाट आयो होला हैन, अथवा युरोपबाट आयो होला हैन। अहिले त्यो स्टप भयो। अहिले हाम्रो केसेसहरू कहाँबाट आएछ? इन्डियाबाट आइरहेछ हैन। इन्डियामा त्यो नयाँ खालको स्ट्रेन आइरहेछ भने हाम्रो नेपालमा पनि सपोर्ट त्यो आउन सक्छ। अब यसमा चाहिँ अब विश्वमा किन कम भयो र हाम्रो नेपालमा किन कम भयो भने चाहिँ मेरो लजिक हजुरलाई भन्छु हैन। अब मेरो लजिक के भन्दा विश्वमा किन कम भयो भन्दाखेरि चाहिँ हजुरको भाइरस कुनै कम्युनिटीमा गएपछि सुरुमा त्यो पिक लिन्छ, पिक लिएपछि त्यसले जति मान्छेलाई एफेक्ट गर्ने गर्छ। अब जति चाहिँ उहाँहरूको यो इम्युनिटी कम छ उहाँहरू त सोतर भइहाल्नु भयो हैन। बाँकी भएकोमा चाहिँ के हुन्छ, के न किसिमको इम्युनिटी आउँछ, भाइरससँग फाइट हुन्छ। त्यही भएपछि अब भाइरसले जति मान्छेलाई अफेक्ट गर्न सक्थ्यो त्यो गर्न पाउँदैन, त्यो सङ्क्रमण रेट पनि घट्छ हैन। अनि इम्युनिटी बढ्छ र ठिक हुने मान्छेहरूको नम्बर बढ्छ अनि घट्ने क्रममा आउँछ। अब सङ्क्रमित हुने मान्छे नै कम भएपछि त्यो मोर्टालिटी पनि कम आउँछ। त्यो विश्वमा त्यो मैले बुझेको हैन। अब नेपालमा चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ नेपालमा हामी स्टेज 4 भन्ने जुन म्यासिभ आउटब्रेकमा पुगेकै छैन। म्यासिभ आउटब्रेकमा पुगेपछि बल्ल स्याचुरेसन हिट गर्छ अनि एक्चुअल मोर्टालिटी थाहा हुन्छ अनि त्यो फेरि घट्न थाल्छ। हामी त्यहाँ पुगेकै छैन। तर हाम्रो मोर्टालिटी किन कम छ भन्दाखेरि चाहिँ मेरो विचारमा हाम्रो जति पनि पोजिटिभ केसेसहरू छ त्यो चाहिँ अहिले हामीले कुरा गरेको छ धेरै जस्तो क्वारेन्टाइनको केसेसहरू हो। क्वारेन्टाइनमा बस्ने मान्छेहरू के हुन्छ 20 देखि 40 उमेरसम्मको हैन, किनभने त्यही यङ एज हो, उहाँहरूको डायबिटिस हाइपरटेन्सन त्यो क्रोनिक प्रब्लम पनि छैन हैन। अब उहाँहरूमा हामीलाई के थाहा छ कि मोर्टालिटी एकदमै कम हुन्छ हैन। भनेपछि त्यही पपुलेसनको पोजिटिभ छ र त्यही किसिमको त्यही मान्छेमा के हुन्छ मोर्टालिटी कम आइहाल्छ। भनेपछि हामीले देखेको चाहिँ यङ पपुलेसन देखेको भएर मोर्टालिटी कम भएको हो। हामीले एक्चुअल मोर्टालिटी देखेकै छैन। एक्चुअल मोर्टालिटी आउनलाई के हुनुपर्छ? समुदायमा फैलिनुपर्छ। वृद्ध, बालक, गर्भवती महिलाहरू, विभिन्न हैन उमेर समूहको मान्छेहरू, डायबिटिस, हाइपरटेन्सन, दमको बिरामीहरू, यो सबै रोगीहरूलाई एकपल्ट हिट गरेपछि अनि एक्चुअल मोर्टालिटी बल्ल थाहा हुन्छ। त्यो पनि 2-3 हप्तापछि समुदायमा पुगिसकेर आउटब्रेक भइसकेको 3 हप्तापछि बल्ल हामीलाई एक्चुअल मोर्टालिटी हुन्छ। त्यो यो हाम्रो एक्चुअल मोर्टालिटी होइन र मोर्टालिटी किन कम छ भन्ने लजिक मैले हजुरलाई दिइहालेँ। यो मेरो पर्सनल राय। नेपालमा देखिएको भाइरसको जुन सङ्क्रमण छ यसलाई चाहिँ कसरी हेर्न त? विश्वव्यापी रूपमा त हामीले हेऱ्यौँ। नेपालमा देखिएको जुन अहिलेको अवस्था छ भाइरसको, अघि हामीले नेपालको अहिले कन्टेक्स्ट त हामीले समीक्षा गऱ्यौँ। अहिले नेपालमा देखिएको भाइरसको अवस्थालाई हेर्ने चाहिँ कसरी हेर्न सकिन्छ? अब जस्तो कि मोर्टालिटी किन कम भयो भन्ने कुरा त मैले लजिक दिएँ। अब त्यसको भाइरसले कसरी अफेक्ट गर्छ भने एउटा भाइरसको आफ्नो गुणमा भर पर्छ, अर्को चाहिँ मान्छेको गुणमा भर पर्छ हैन। मान्छेको गुणअनुसार त मैले त्यो एउटा लजिक दिइहालेँ। अब भाइरस कुन रूपमा छ भने चाहिँ हामीलाई त्यो अध्ययन भएकै छैन हैन। जुन चाहिँ जेनेटिक सिक्वेन्सिङ टेस्ट हुनुपर्ने हो त्यो टेस्टिङ गर्नलाई चाहिँ हामी प्रोसेसमा छौँ सरकारले भनेअनुसार, तर त्यो एक्चुअल टेस्ट भएको छैन हैन। अनि त्यो हिसाबले हामीलाई एक्ज्याक्ट थाहा छैन। तर मान्छेहरू चाहिँ जुन सङ्क्रमित हुनुपर्ने त्यो नभएको हिसाबले सायद भाइरस चाहिँ लो भिरुलेन्सको हो कि भन्ने अनुमान मात्र गर्न सकिन्छ कि त्योबाट साइन्टिफिक तथ्य नभएसम्म चाहिँ मैले यो ठोकुवा गरेर होइन भन्न चाहिँ सक्दिनँ। डाक्टर साहब, सरकारले गरेको निर्णयप्रति विभिन्न समयमा विज्ञहरूले असहमति जनाउँदै आउनुभएको छ। पछिल्लो प्रोटोकल पनि एउटा नमुना हो। त्यसमा तपाईँहरूको पनि धारणा चाहिँ त्यो प्रोटोकल गलत नै आयो भन्ने खालको तरिकाले नि टेस्टिङको प्रोटोकल चाहिँ अब यसलाई समय सापेक्ष बनाऊ। मेरो आफ्नो धारणा समय सापेक्ष बनाऊ, किन प्रोटोकल चेन्ज भइरहेको छ नि त हैन। अब क्वारेन्टाइन केसहरू सकियो। आज मैले अलिकति सम्झाएँ जुन सङ्क्रमण 14 दिन
को क्वारेन्टाइन पछि बिना टेस्टिङ घर जाने भन्ने विषयका कुरा के कुरा थियो त्यो विषयमा विभिन्न समयमा मन्त्रालयले गरेका निर्णयहरूमा विज्ञहरूको असहमति हुँदै आएको छ। त्यो विषयमा सरकारले जुन निर्णय गर्छ वा भनौँ मन्त्रालयले जुन निर्णय गर्छ स्वास्थ्य सम्बन्धी विज्ञहरूले यस विषयमा तालमेल प्राय देखाउनुहुन्न। कस्ता खालका निर्णय हुन्छन् विज्ञहरूसँग यसको जानकारी नलिकन अर्थात् तपाईँहरू जतिको विज्ञहरूसँग सरकारले के गर्ने भन्ने तरिकाले सल्लाह नगरिकन आफ्नो तरिकाले गर्ने गरेर त्यो हुन्छ कि वा के भएर यस्तो विवादहरू आउँछ? अब जस्तो कि कतिपय निर्णयहरू चाहिँ अब मन्त्रालयले चाहिँ EDCDहरूले गर्नुहुन्छ होइन, सबै मिटिङहरूमा हामी हुँदैनौँ होइन, अथवा म बाहेक अरू साथीहरू हुन्छ होला मलाई थाहा भएन। अब यसमा भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ त्यो लजिक चाहिँ किन फेल खायो भन्ने कुरा म भन्छु होइन। यसमा चाहिँ कस्तो हुन्छ चाहिँ अब म सङ्क्रमित व्यक्ति हो भने अब मैले त्यो विषयमा तपाईँलाई जान्छु, तर पनि मन्त्रालयले चाहिँ के भन्छ भने हामी विज्ञहरूकै साथ सपोर्ट लिएर चाहिँ निर्णयहरू सुनाउँछौँ वा केही निर्णय गर्छौँ भनेर भनिरहँदा तर जुन अहिले सतहमा आउने कुराहरू चाहिँ एकदमै विवादास्पद आउँछन् क्या। जस्तै मैले अघि इक्जाम्पल मात्रै त्यो प्रोटोकलको विषयमा लिएँ। यस्ता कुराहरू हुँदाखेरि चाहिँ विज्ञहरूसँग छलफल नगरिकन मन्त्रालयले गर्ने भन्ने त यता मन्त्रालयले भनिसकेको छ हामी विज्ञहरूसँग सबै कुरा गरेरै गर्छौँ भन्ने, तर विज्ञहरू चाहिँ फेरि हामीलाई त्यस्तो जानकारी दिनुहुन्न भनेर कन्ट्रोभर्सियल हुन्छ क्या बेलामा। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ भन्ने कुरा अब यो भनेको तालमेलको कमी नै हो। अब मैले फेरि भन्न खोजेको चाहिँ विज्ञ भन्दैमा सबै कुरा आउने पनि होइन, अनि सबै कुरा त आउँदैन। अब कुन पार्टको लागि कुन विज्ञलाई भेट्ने भन्ने कुरा नि इम्पोर्टेन्ट हो जस्तो मलाई लाग्छ कि। जस्तो कि अब ल्याब टेस्टिङको PCR को बारेमा सोध्नु भने PCR को विज्ञ त म होइन होइन, तर अब सिम्टम्स हेरेर कुन टेस्ट गर्न सकिन्छ भने फेरि त्यो म विज्ञ होला, तर ओभरअल रोक्नलाई के गर्नुपर्छ IT को विज्ञ त म होइन। त्यही भएर चाहिँ सरकारले के गर्नु पऱ्यो भने चाहिँ विज्ञ हो भने कुन विषयको विज्ञ हो र त्यो विषयको विज्ञमा चाहिँ त्यही विज्ञ बोलाएको छ कि छैन अथवा त्यो समूहलाई बोलाएको छ कि छैन, त्यो नगरेसम्म चाहिँ विज्ञ भन्नेमा यतै बोलाएर त सबैलाई कुरा थाहा हुँदैन। एउटा त्यो कुरा भयो। अर्को कुरा चाहिँ हामीले इन्टरनेसनल प्रोटोकललाई नेपालमा हुबहु फलो गर्न सक्दैनौँ। इन्टरनेसनल प्रोटोकल के भन्दाखेरि चाहिँ क्वारेन्टाइनमा बसेको छ भने 14 दिनपछि टेस्ट नगर्दा पनि हुन्छ। अमेरिकामा कोही जानुभयो भने होइन टेस्टिङ पनि हुँदैन, 14 दिन घर बस्नुहुन्छ अनि त्यसपछि सिम्टम छैन भने युआर आउट होइन। नेपालमा त्यो मिल्दैन। किन भन्दा चाहिँ नेपालमा हाम्रो क्वारेन्टाइनमा चाहिँ हरेक मान्छे छुट्टाछुट्टै बस्नुपर्ने होइन, 2 मिटरको डिस्टेन्स मेन्टेन गर्नुपर्ने, हातसाथ लगाउनु पर्ने, मास्क लगाउनु पर्ने, त्यो त छैन। त्यो फलो गरे भए चेक नगर्न पनि मिल्थ्यो, किनभने कोही सिम्टोमेटिक भएपछि थाहा भइहाल्थ्यो अथवा कोही पोजिटिभ छ भने 2 हप्तासम्म ठिक भइसक्यो थियो, चेक नगरे पनि हुन्थ्यो। तर त्यो प्रोटोकल नेपालमा फिट खाँदैन, किनभने नेपालमा त के हुँदो रहेछ सबैजना हुलमुलमा बस्नुहुन्छ, एकअर्कालाई भेट्नुहुन्छ, एउटा मान्छे पोजिटिभ छ भने अरू सबैले साथ दिनुहुन्छ, मान्छे त्यसलाई चेक नगरिकन पठाउन पाएन। हो यस्तै कुरामा प्रब्लम हुन्छ कि हामी बाहिरको हुबहु प्रोटोकल अथवा WHO प्रोटोकल फलो गर्न खोज्छौँ, तर हाम्रो भित्रको सिनेरियो पनि एनालाइसिस गर्नु पऱ्यो। त्यसलाई के हुनु पऱ्यो, विज्ञहरू बाहिरको विज्ञहरू हुनु पऱ्यो, भित्रको विज्ञहरू पनि हुनु पऱ्यो, मन्त्रालयको विज्ञहरू हुनु पऱ्यो र विज्ञहरू पनि आफ्नो स्पेसियालिटी प्रोटोकलमा जुन 14 दिनको क्वारेन्टाइन पश्चात चेक नगरिकन पठाउने भन्ने विषयमा त नेपाल स्थित विश्व स्वास्थ्य सङ्गठनका निर्देशकले त यो कुरा एकदमै जायज छ, उहाँहरूलाई पठाउँदाखेरि कुनै समुदायमा हानिकारक छैन भन्ने तरिकाले उहाँ अभिव्यक्ति दिनुभयो। त्यो कुरा तपाईँले सुनिहाल्नु होला, तर पनि छिटपुट त्यस्ता घटनाहरू घर गइसकेपछि पोजिटिभ भएर पनि आयो, किन यो तालमेल मिलेन? हो अब हजुरले अर्को न्युज के हेर्नु भएन होला भने चाहिँ अथवा मैले हेरेको चाहिँ के छ भने WHO कै चिफले चाहिँ के पनि भन्नु भन्दाखेरि चाहिँ त्यो प्रोटोकल फलो गर्नु मिल्छ जुन बेला चाहिँ मान्छेहरू सेफ डिस्टेन्स मेन्टेन गर्नुहुन्छ क्वारेन्टाइनमा। यदि सेफ डिस्टेन्स मेन्टेन गर्नु भने त्यो फलो गर्न मिल्दैन भनेर उहाँले पछि चाहिँ भन्नुभयो नि त होइन। भन्नुको अर्थ चाहिँ WHO को प्रोटोकलमा प्रब्लम होइन, तर त्यो प्रोटोकल लागू गर्नुभन्दा अगाडि हाम्रो क्वारेन्टाइनको सिचुएसन के छ त, मान्छेहरू सेफ डिस्टेन्सिङ मेन्टेन गरेर एउटा कोठामा बसेका छन् त, त्यो थाहा पाउनु पऱ्यो नि त। त्यो थाहा नपाइकन त्यो हुबहु प्रोटोकल फलो गर्नु मिल्दैन। त्यो पहिले थाहा पाइदिए भए अथवा कसैले भनिदिए भए त्यो प्रोटोकल लन्चै हुन्थेन। ओके, नागरिकहरू कतिको सचेत देख्नु भएको छ जुन अहिले पछिल्लो समय गृह मन्त्रालयले पनि मास्क अनिवार्य लाएर हिँड्नुपर्छ भन्ने कुरा, सामाजिक दूरी भौतिक दूरी कायम गरेर काम गर्ने भन्ने कुराहरूमा जुन अहिले तपाईँको देखाइमा नागरिकहरू कतिको सचेत हुनुहुन्छ? महामारी नियन्त्रण गर्न नागरिकको भूमिका कस्तो रहन्छ? जस्तो कि नेपालको नागरिकहरूले चाहिँ धेरै नै रुल्स फलो गर्नुभएको जस्तो मलाई लाग्छ। जस्तो कि एक्जाम्पल अमेरिकामा दिउँ, त्यहाँ त अब लकडाउनकै विरोध हुन्छ, मास्ककै विरोध हुन्छ, नेपालमा त्यस्तो भएको छैन होइन। अझ उल्टो मान्छेहरूले त अब अझ टेस्टिङ गरिदिनु पऱ्यो यताउता भन्ने आन्दोलन गरिराख्नु भएको छ। त्यो हिसाबले चाहिँ म अप्रिसिएट नै गर्छु होइन, अप्रिसिएटिभ नै हो। अब यसमा चाहिँ के हुन्छ भने कति समुदायमा चाहिँ यो स्वास्थ्य सम्बन्धी नलेज चाहिँ नपुगेको देखिन्छ कि, जस्तै सबैले टिभी रेडियो हेर्न नसक्नुहुन्छ होइन, मान्छे लोकल ह्युमन रिसोर्सेसहरूलाई मोबिलाइज गर्ने अथवा FM सुन्छ भने FMबाट, त्यसबाट चाहिँ यसको जनचेतना चाहिँ गाउँ गाउँमा पुग्नुपर्छ भन्ने मेरो आफ्नो राय हो होइन। तर जोमा चाहिँ यसको यो सूचना पुगेको छ उहाँहरूले चाहिँ फलो गर्नुभएको छ, यसलाई चाहिँ अप्रिसिएट गर्नैपर्छ। अब कोही छिटफुट मात्रामा चाहिँ कसैले चाहिँ अब मास्क नलागिने, लकडाउन फलो नगर्ने त्यस्तो कुराहरू भएको होला, तर त्यसलाई चाहिँ हामीले चाहिँ नजरअन्दाज नगरौँ, उहाँहरूलाई चाहिँ मोटिभेट गरौँ भन्ने कुरा चाहिँ हामीले अहिले छलफलमा गरेको विषय बाहेक अब नेपालमा कोरोना सङ्क्रमण फैलिन नदिनको लागि
के आवश्यक छ काम गर्न सरकारी तौरबाट वा नागरिक स्तरबाट वा सरकारवाला तर जसले हुन्छ उहाँले के गर्नुपर्छ, नागरिकको भूमिका कस्तो हुनुपर्छ, अलिकति ब्रिफमा अघि हामीले छलफल गऱ्यो भन्दा बाहिर समयको पाबन्दी चाहिन्छ। हुन्छ, सबभन्दा अगाडि एउटा कुरा मैले छुटेको कुरा म भनिदिइहाल्छु। जस्तै टेस्टिङमा अनि पिसिआरको कुरा आइरहेको थियो, पिसिआरमा चाहिँ एउटा भिटिएम नेपालमा बनिसकेको छ भन्ने भइहाल्यो। अहिले चाहिँ नयाँ प्रोटोकल के आइसकेको छ भने चाहिँ हजुरलाई भिटिएम पनि चाहिएन, भिटिएम पनि चाहिएन, एक्सट्र्याक्सन किट पनि चाहिएन। अब त्यो प्रोटोकल चाहिँ अहिले एनपिएचएलले भ्यालिडेट गर्दैछ होइन, अब युएसमा चाहिँ त्यो भ्यालिडेट भएर रोल आउट पनि भइसकेको छ। यदि त्यो प्रोटोकल चाहिँ एनपिएचएलले चाँडोभन्दा चाँडो भ्यालिडेट गर्यो भने अब चाहिँ नेपालमा हामीलाई भिटिएम पनि चाहिएन र एक्सट्र्याक्सन किट पनि चाहिएन होइन। त्यो भयो भने यदि हामीले दिनमा 5000 टेस्ट गर्दाखेरि 45 लाख पैसा बचाउन सकिन्छ, 45 लाख पर डे बचाउन सकिन्छ। त्यो एउटा प्रोटोकल चाहिँ चाँडोभन्दा चाँडो भ्यालिडेट गरिदिइहाल्नु पऱ्यो। यो मेरो पर्सनल रिक्वेस्ट हो होइन। अब अर्को प्रश्नमा जाउँ। यसमा चाहिँ हाम्रो रोल कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ पहिला सुरुमा सेन्ट्रल गभर्मेन्टले चाहिँ लिडरसिप रोल लिनु पऱ्यो, त्यसमा विभिन्न विज्ञहरू राख्नु पऱ्यो। सेन्ट्रल गभर्मेन्टमा पनि अब नेपाल गभर्मेन्टको स्वास्थ्य निकाय अन्तर्गत विभिन्न एजेन्सीहरू छ, उहाँहरू बिचमा राम्रो कोअर्डिनेसन हुनु पऱ्यो, सूचनाको प्रवाह हुनु पऱ्यो। र सिसिएमसी भने फेरि अर्को प्यारलल बडी छ। यो सबै बडीहरू बिचमा सूचनाको आदान प्रदान र एउटा कोअर्डिनेसन हुनु पऱ्यो नम्बर 1। त्यसपछि उहाँले प्रोटोकल बनाएर त्यो प्रोटोकलमा यसरी गर्न सकिन्छ भनेर सिकाउनु पऱ्यो लोकल गभर्मेन्टलाई होइन, लोकल गभर्मेन्टलाई सिकाउनु पऱ्यो। र लोकल गभर्मेन्टले चाहिँ फेरि पब्लिकको सपोर्ट लिनु पऱ्यो, कम्युनिटीसँग काम गर्ने नि त उहाँले पब्लिकको सपोर्ट लिनु पऱ्यो। र यो सँगसँगै चाहिँ हामीले प्यारलल बडिजहरू बनाउनुपर्छ। एउटा चाहिँ विज्ञहरूको टिममा पनि हाम्रो चाहिँ अब ल्याबको एक्सपर्ट एउटा होइन, अर्को चाहिँ इन्फेक्सियस डिजिज इमर्जेन्सी आइसीयूको डक्टरहरू, अर्को पब्लिक हेल्थको एक्सपर्ट्सहरू, माइक्रोबायोलोजिस्टहरू होइन। त्यो मात्र होइन कि अब हामीले इकोनोमिकको एक्सपर्ट्सहरू र अरू विभिन्न टेक्नोलोजीको एक्सपर्ट्सहरू, आइटीको एक्सपर्ट्सहरू पनि प्यारलल बनाउनु पऱ्यो। र त्यही प्यारलल कम्युनिटीसँग चाहिँ लोकल गभर्मेन्टले काम गर्दाखेरि चाहिँ सेक्युरिटी फोर्सेसहरू पनि युज गर्नुपर्छ। जस्तै कि क्वारेन्टाइनको व्यवस्था भनौँ, क्वारेन्टाइनको व्यवस्था भनेको मेडिकल प्रब्लम मात्र होइन कि त्यो त व्यवस्थापनको हो र सेक्युरिटीको पनि हो नि त। भनेपछि लजिस्टिकको टिम पनि राख्नु पऱ्यो र सेक्युरिटी फोर्सेसहरू पनि प्यारलल जानु पऱ्यो। हो भनेपछि हामीले चाहिँ सेन्ट्रल गभर्मेन्ट, लोकल गभर्मेन्ट र पब्लिकको कोअर्डिनेसन र त्यसमा चाहिँ प्यारलल बडिजहरू र तिनीहरू चाहिँ यसरी प्यारलल रूपमा चाहिँ कोअर्डिनेसन रूपमा जानु पऱ्यो। यो गरेपछि बल्ल हाम्रो कन्ट्रोलमा आउँछ, नत्र चाहिँ गाह्रो हुन्छ। ओके, करिब हामी कार्यक्रमको उत्तरार्धमा छौँ। मैले अघि पनि भनेको थिएँ विश्वव्यापी हामी एनालाइसिस गर्छौँ भनेको थिएँ। अहिले जुन अति जटिल केसहरू छ त्यो घटिरहेछ, निकै अगाडिसम्म बढिसक्यो त्यो जटिल केस, अहिले 1%मा आएछ। डेथ रेट पनि निकै घटेको अवस्था छ, निको हुने दर 99 भन्दा बढी गएको छ है। यो अवस्थालाई एनालाइसिस गर्दा अब सङ्क्रमण हट्दै गएको हो भनेर भन्न सक्ने अवस्था हो कि होइन। र महामारीको विभिन्न समयमा योभन्दा अगाडि पनि हाम्रो पुस्ताले पो कोरोना भाइरस भेट्यौँ त, हामीभन्दा अगाडिका पुस्ताहरूले त विभिन्न भाइरसहरूको सामना गर्नु पर्यो। यसमा चाहिँ यो न्यूनीकरण गर्नको लागि भएका अभ्यासहरू चाहिँ कस्ता थिए, कसरी न्यूनीकरण भयो, कति वर्ष त्यसले चाहिँ सङ्क्रमण फैलायो, यो विषयमा कुरा गरेर छोटोमा आजको कार्यक्रमबाट बिट मारौँ। हजुर, अब नेपालको त हामीले त्यो स्याचुरेसन पोइन्ट हिट गर्छ त्यो छोडिदिइहाल्यौँ। अब विश्वमा चाहिँ हजुरको मोर्टालिटी किन घटिरहेको छ भन्दा एउटा त त्यो ससेप्टेबल पपुलेसन नै घटिरहेको छ नि त। किनभने जति सङ्क्रमित भएर जो चाहिँ मृत्यु भयो उहाँहरू सकिहाल्नु भयो, बाँकीको त अलिकति इम्युनिटी छ, फेरि सेफ्टी स्ट्यान्सिङ यो सबै पोलिसीहरू फलो गरेर पनि इन्फेक्सन रेट घटिरहेको छ, त्यो राम्रो कुरा हो। तर एउटा कुरा थाहा पनि के पाउनुपर्छ भन्दा चाहिँ जस्तै इन्फ्लुएन्जा भाइरसको कुरा गरौँ। इन्फ्लुएन्जा भाइरसको सुरुमा पेन्डेमिक 2009मा सायद हुँदाखेरि चाहिँ धेरै मान्छेहरू हताहत हुनुभयो। त्यो भाइरस हराउनु पनि हरायो, तर हरेक वर्ष छिटपुट मात्रामा आइरह्यो कि, किनभने त्यो भाइरस चेन्ज भइरहेको छ अनि हाम्रो इम्युनिटी पुरै कन्ट्रोल गर्न सक्दैन, छिटपुट मात्रामा आइरहेको छ। त्यस्तै यो मेरो विचारमा यो कोरोना भाइरस पनि अहिले जस्तो चाहिँ एपिडेमिक चाहिँ हुँदैन, तर छिटपुट मात्रामा चाहिँ आइरहेको छ र हामीहरूसँगै रहिरहेको छ। त्यो चाहिँ मेरो अनुमान हो एउटा। र अर्को कुरा चाहिँ यस्तो खालको विपदहरू व्यवस्थापन गर्न के गर्न सकिन्छ भन्दाखेरि चाहिँ WHO को पोलिसी चाहिँ वान हेल्थ पोलिसी भन्ने छ। वान हेल्थ पोलिसीमा के हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ मेडिकल सेक्टरको इन्फेक्सियस डिजिज रिलेटेड, पब्लिक हेल्थ रिलेटेड एउटा टिम हुन्छ होइन, त्यसमा माइक्रोबायोलोजी सबै एउटा टिम भइहाल्यो। यो चाहिँ मेडिकल सेक्टरको, ह्युमन सेक्टरको। त्यसपछि भेटनरी डक्टरहरूको एउटा टिम हुन्छ, भेटनरी डक्टर पनि इम्पोर्टेन्ट छ। अरू एग्रिकल्चर र इकोनोमिक्स एउटा टिम हुन्छ। यो किन मैले भनेको भेटनरी डक्टरदेखि अरू टिमहरू किन चाहिन्छ भन्दाखेरि यो भाइरस कहाँबाट आयो, जनावरबाट आयो। अब टिबी जस्तो अरू ब्याक्टेरिया भाइरसको कुरा गर्छौँ, टिबी पनि खास त जनावरबाट पनि आउँछ, ब्रुसेलोसिस आउँछ। त्यही भएर चाहिँ हामीले चाहिँ वान हेल्थ पोलिसी फलो गर्दै यसमा चाहिँ ह्युम्यानको विभिन्न विज्ञहरू प्लस भेटनरी डक्टरहरूको विज्ञहरू, पब्लिक हेल्थ अनि त्यसपछि इकोनोमिक्स र एग्रिकल्चर यो सबै एउटा टिम बनाएर काम गर्नुपर्छ। र अहिले नेपाल सरकारले चाहिँ अब CDC बनाउने, FDA बनाउने भन्ने काम गरिरहेको छ, सायद त्यही कारणले होला। त्यही भएर त्यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको एउटा CDC बनोस् र गभर्मेन्टको WHO को वान हेल्थ पोलिसी अनुसार नै त्यो पोलिसीहरू इम्प्लिमेन्ट होस्। र इन्फेक्सन कन्ट्रोलको लागि चाहिँ हाम्रो पोलिसीहरू अलिअलि बनेको छ, पहिला पनि थियो, तर त्यो खासै इम्प्लिमेन्ट भएको थिएन। तर यसले गर्दाखेरि चाहिँ पोलिसी मेकर्सहरूबाट मात्र होइन कि अब हेल्थ केयर वर्कर्सहरू
र पब्लिकहरू पनि यसमा अवेर भएका छन् र त्यस्तो पोलिसीहरू इन्फेक्सन कन्ट्रोल पोलिसीहरूमा चाहिँ हामीले एक्स्ट्रा फोकस गर्न सकियोस् र पब्लिक हेल्थलाई चाहिँ बढावा दियोस्। त्यति गर्न सक्यो भने चाहिँ यो रोग मात्र कन्ट्रोल गर्न सकिन, पछि आउने एपिडेमिकहरू पनि रोक्न सकिन्छ। हस् डाक्टर साहब, व्यस्त समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। पक्कै आदरणीय दर्शक, आज हामीले संक्रामक रोग विज्ञ डाक्टर प्रभात अधिकारीसँग कोरोना भाइरसको अहिलेको नेपालको अवस्था, विश्वव्यापी रूपमा कोरोना भाइरसको अवस्था के छ, सङ्क्रमण दर नेपालमा घटिरहनुको कारण के, वा यसले असलमै सङ्क्रमण चाहिँ घटाउँदै गएको वा नेपालबाट कोरोना भाइरस दैनिक केही मात्रामा घट्दै गएको भन्न सक्ने अवस्था हो वा यी लगायतका कुराहरूमा आज प्रसङ्गवश छलफल गऱ्यौँ। आगामी अङ्क अन्य अतिथिका साथ पुनः आउने बाचा गर्दै एबिसी वाच कार्यक्रम सकिन्छ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।